ल हामीले अगाडि योभन्दा अगाडिको क्लाससम्ममा चाहिँ सिएफजी हेऱ्यौँ, सिएफजीको डिजाइन होइन, सिएफजीको सिम्प्लिफिकेसन्सहरू हेऱ्यौँ, टाइप्स अफ नोटेसन्स हेऱ्यौँ। अब चाहिँ यो सेक्सनमा चाहिँ हामी चाहिँ पुश डाउन अटोमाटाको बारेमा पढ्छौँ है। सो 3.4 इज पुश डाउन अटोमाटा। सो अब पुश डाउन अटोमाटा भनेको इट्स अ टाइप अफ एन अटोमाटा जसले चाहिँ कन्टेक्स्ट फ्री ग्रामरली जेनेरेट गर्ने कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई चाहिँ एक्सेप्ट गर्छ है। सो अब कन्फिगुरेसनको हिसाबले चाहिँ यो फाइनल स्टेट अटोमाटा भन्दा अलिकति फरक छ है। यसमा फाइनल स्टेट अटोमाटामा नभएको कपेसिटी चाहिँ यसमा चाहिँ छ। सो हामीले अगाडिपट्टि के भन्छ पम्पिङ लेमा पढ्दाखेरि चाहिँ के हेरेका थियौँ भन्दाखेरि language such as a to the power n, b to the power n for n greater than 0. Similarly, language such as a to the power n, b to the power n plus 1 for n greater than 0. यस्तो खालको ल्याङ्ग्वेजहरू चाहिँ दे आर नट रेगुलर भनेर हामीले पढेको थियौँ। किनभने पम्पिङ लेमा युज गरेर हेर्दाखेरि चाहिँ के भएको थियो भने जब हामीले चाहिँ गिभन स्ट्रिङ यसबाट जेनेरेट हुने स्ट्रिङलाई चाहिँ सब स्ट्रिङ्सहरूमा टुक्रा पार्यौँ अनि त्यसमा चाहिँ पावर रेज गरेर हेर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि एभ्री टाइम वी वेयर इन्क्रिजिङ द पावर त्यो बेलामा चाहिँ सुरुको फर्मेटसँग चाहिँ म्याप भएन एन्ड देन यो ल्याङ्ग्वेज चाहिँ रेगुलर छैन भनेर भन्यो किनभने यसलाई फाइनल स्टेट अटोमाटाले प्रोसेस गर्न सकेन। त्यो भएको कारणले गर्दा यो रेगुलर होइन भनेर हामीले पढेको थियौँ। किन होइन भनेर भयो त भन्दाखेरि किन त फाइनल स्टेट अटोमाटाले चाहिँ यसलाई प्रोसेस गर्न सकेन भन्दाखेरि यो भ्यालु अफ एन त डिफाइन्ड थिएन नि त होइन। एन भनेको कुड बी एनिथिङ सच द्याट इट इज ग्रेटर देन 0। 0 भन्दा चाहिँ ठुलो हो थाहा छ तर 1 हो कि 2 हो कि 3 हो हामीलाई थाहा छैन होइन। यो एनको भ्यालु जति पनि हुनसक्छ भनेपछि यो एनलाई प्रोसेस गर्नलाई त के हुनु पर्यो त यो नम्बर यो एनको भ्यालु कति हो भन्ने कुरा चाहिँ अटोमाटाले के गर्नुपर्ने भयो त तिम्रो मेमोराइज गरेर बस्नुपर्ने भयो सो द्याट अब यसले चाहिँ इक्वल नम्बर अफ ए इक्वल नम्बर अफ बी होइन इक्वल नम्बर अफ एले लिड गर्छ अनि इक्वल नम्बर अफ बीले चाहिँ ट्रेलिङ बिटमा आउँछ हो यसले दिने खालको ल्याङ्ग्वेज भनेको भनेपछि कतिवटा ए छ सो द्याट त्यति नै एउटा बी छ कि छैन भनेर कम्पेयर गर्नलाई त ए को भ्यालुलाई त कतै न कतै स्टोर गरेर त राख्नु पर्यो होइन नत्र भए त कसरी कम्पेरिजन हुन्छ। सो देयरफोर के भयो त भन्दाखेरि सिन्स फाइनाइट स्टेट अटोमाटा भनेको चाहिँ इट्स अ मेमोरी लेस डिभाइस त्यसले चाहिँ के गर्नु सकेन त भन्दा नम्बर अफ एलाई मेमोराइज गरेर अथवा स्टोर गरेर राख्न सकेन देयरफोर त्यसलाई बीको भ्यालुसँग कम्पेयर गर्नु पनि सकेन। देयरफोर के भयो त भन्दा फाइनाइट स्टेट अटोमाटाले चाहिँ यस्तो खालको ल्याङ्ग्वेजलाई प्रोसेस गर्नु सकेन। सो डिएफएमा चाहिँ अथवा एनएफएमा अर सिम्पली फाइनाइट स्टेट अटोमाटामा चाहिँ के चाहिँ कमजोरी थियो त भन्दा त्यसमा मेमोरी थिएन सो द्याट यस्तो खालको ल्याङ्ग्वेजलाई प्रोसेस गर्नको लागि उसले सकेन भने। अब पुश डाउन अटोमाटा भनेको चाहिँ के हो त भन्दाखेरि इट इज अल्सो अ फाइनाइट अटोमाटा नै तर यसमा चाहिँ एउटा मेमोरीको कन्सेप्ट चाहिँ के छ त एड भएको छ। तिम्रो फाइनल स्टेट अटोमाटा चाहिँ मेमोरी लेस छ लाइक डिएफए एनएफए दे आर मेमोरी लेस वेयर एज पुश डाउन अटोमाटा चाहिँ त्यही फाइनल स्टेट अटोमाटामा नै मेमोरी एड गरिसके पछाडि चाहिँ इट बिकम्स पुश डाउन अटोमाटा। सो यसको कन्फिगुरेसन हामीले हेऱ्यौँ भनेदेखि वी क्यान कम्पेयर इट टु द डिएफए अर एनएफए हामीले जुन फाइनल स्टेट अटोमाटा अगाडि पढेको थियौँ त्यसकै जस्तो नै छ यसको कन्फिगुरेसन भनेको इट हेज एन इनपुट टेप लाइक फाइनल स्टेट अटोमाटा अल्सो ह्याड र यो इनपुट टेपबाट चाहिँ इनपुटहरू रिड गर्नको लागि देयर इज अ रिडिङ हेड जुन चाहिँ ओन्ली वान डिरेक्सनमा मात्रै मुभ गर्छ त्यसमा पनि के थियो त लेफ्ट टु राइट मुभ गर्छ भनेर हामीले पढेका थियौँ। त्यसपछि इट अल्सो कन्सिस्ट अफ अ फाइनाइट कन्ट्रोल। सो फाइनाइट कन्ट्रोल कन्सिस्ट अफ अल द सेट अफ स्टेट्स होइन त्यसमा पनि त्यही थियो। सो हामीले चाहिँ Q1 भन्ने स्टेटदेखि QN सम्म जानको लागि चाहिँ यहाँबाट कुनै न कुनै इनपुटहरू मानौँ ए बिबी खालको इनपुट चाहिँ यहाँ इनपुट टेपमा छ भनेदेखि चाहिँ यो रिडिङ हेड जुन चाहिँ युनिडिरेक्सनल छ रिडिङ हेड द्याट मुभ्स इन वान डिरेक्सन ओन्ली लेफ्ट टु राइट मात्रै मुभ गर्ने भयो भने यो भयो हाम्रो फाइनाइट कन्ट्रोल जसले चाहिँ सेट अफ स्टेट हाम्रो मसिन चाहिँ कुनै पनि स्टेटमा बेलामा चाहिँ कुन कुन स्टेटहरूमा हुनसक्छ त्यो यसले डिफाइन गर्ने भयो भने अब यसमा एउटा कुरा मात्र के एड हुन्छ त भन्दाखेरि पुश डाउन अटोमाटा चाहिँ सँग चाहिँ अब फाइनाइट स्टेट अटोमाटा जस्तै फाइनाइट कन्ट्रोल भयो द्याट कन्सिस्ट अफ अल द स्टेट्स
रिडिङ एड भयो जसले इनपुट टेपबाट इनपुटहरूलाई रिड गर्छ। इनपुट टेपले भएका इनपुट सिम्बलहरूलाई चाहिँ त्यहाँनिर राखेर प्रोसेस गरिन्छ भनेदेखि अब एउटा एक्स्ट्रा चिज चाहिँ के आउँछ त, एउटा स्ट्याक भनेर चाहिँ एउटा एक्स्ट्रा चाहिँ यहाँनिर चाहिँ के गरेछ त, इलिमेन्ट चाहिँ थपिएको छ। यसलाई चाहिँ हामीले स्ट्याक भन्छौँ। सो स्ट्याकले चाहिँ के गर्छ त भन्दाखेरि एभ्री टाइम यहाँबाट तिम्रो चाहिँ इनपुट टेपबाट कुनै एउटा इनपुट रिड गरेको छ भने त्यो इनपुटलाई अब इमिडिएटली रिमुभ नगरेर फ्यु टेम्पोरेरी समयसम्मको लागि चाहिँ यो स्ट्याकमा स्टोर गरेर राखिदिन्छ कि, जुन चाहिँ डिएफएले गर्न सक्दैन थियो। डिएफएले के गर्थ्यो त एकचोटि एकपटक यो इनपुट ए भन्ने रिड गरेपछि त्यसपछि यो एलाई के भयो त, यो ए चाहिँ कता गयो भन्ने कुरा चाहिँ थाहै हुँदैन हामीलाई, किनभने यहाँ रिड गरेपछि सक्यो। तर यो स्ट्याकमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा पर्टिकुलर स्टेटमा बस्दाखेरि होइन, मानौ Q1 भन्ने स्टेटमा चाहिँ ए भन्ने इनपुट रिड गरेको छ भने त्यो एलाई लगेर हामीले यहाँ स्ट्याकभित्र पुस गर्न सक्छौँ। सो भनेको हामीलाई फ्युचरमा फेरि त्यो इनपुट चाहिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले के गर्न सक्छौँ त, यो स्ट्याकलाई चाहिँ एज अ मेमोरीको रूपमा युज गरेर चाहिँ यहाँनिर चाहिँ हामीले स्टोर गरेर राख्न सक्छौँ। सो स्ट्याकमा गएर यसरी इनपुटहरू क्रमैसँग बस्ने भयो। सो सबैभन्दा माथि चाहिँ को टप को सेगमेन्टलाई चाहिँ हामीले टप अफ द स्ट्याक भनेर भन्छौँ। सो अब रिड गर्ने बेलामा अथवा पुस गर्ने बेलामा के हुने भयो त भन्दाखेरि हाम्रो रिडिङ हेडले त जहिले पनि लेफ्ट टु राइट रिड गर्छ भने चाहिँ पहिला रिड गरेको सिम्बल सबैभन्दा तल गएर बस्ने भयो, लास्टमा रिड गरेको सिम्बल सबैभन्दा माथि आएर चाहिँ नि बस्ने भयो। सो push down automata is also a finite state automata but with a memory, है, where stack acts as a memory. So push down automata को र finite state automata को एउटै डिफरेन्स भने के भयो त भन्दा finite state automata is memory less, whereas push down automata is it comes with memory where stack acts as a memory unit. Therefore push down automata is more powerful than फाइनाइट स्टेट अटोमाटा, जुन चाहिँ हामीले अगाडि ग्रामरको हकमा पनि त्यही कुरा गरेको थियो। फाइनाइट स्टेट अटोमाटाले जुन ग्रामरलाई प्रोसेस गर्छ रेगुलर ग्रामर भन्दा तिम्रो चाहिँ कन्टेक्स्ट फ्री ग्रामर मोर पावरफुल छ भनेको थियौँ त्यसमा, किनभने कन्टेक्स्ट फ्री ग्रामरले बोथ रेगुलर ल्याङ्ग्वेजलाई पनि प्रोसेस गर्छ अनि नन रेगुलर ल्याङ्ग्वेजलाई पनि प्रोसेस गर्छ भने जस्तै यहाँ पनि, किनभने हामीसँग एउटा एक्स्ट्रा मेमोरी छ। अब यो त हामीले अगाडिबाट पढ्दाखेरि त के पढाएको थियौँ भने यस्तो खालको ल्याङ्ग्वेज त कन्टेक्स्ट फ्री होइन भनेर पढाएको थियो भने अब यस्तो खालको ल्याङ्ग्वेजलाई पनि प्रोसेस गर्न मिल्ने हिसाबले चाहिँ हामीले के गर्यौँ त अब त्यही फाइनाइट स्टेट अटोमाटामा चाहिँ एउटा नयाँ कन्फिगरेसन थपिदियो विच इज मेमोरी स्ट्याक एउटा थपिदिएपछि चाहिँ अब हामीले ए टु द पावर एन बी टु द पावर एनलाई प्रोसेस गर्नु पर्यो भने एटलिस्ट हामीसँग ए को सबै भ्यालुहरू यहाँ स्ट्याकमा गएर बसेको छ भने अनि त्यो एसँग चाहिँ अब आउने बीको नम्बरलाई चाहिँ हामीले अब कम्पेयर गर्न चाहिँ सक्ने भयौँ। सो दिस इज द कन्फिगुरेसन्स अर ब्लक डायग्राम अफ पुश डाउन अटोमाटा। बुझिन्छ? फाइनाइट कन्ट्रोल भन्दा माथिको के हो त्यो? रिडिङ हेड READING reading HEAD reading head that moves in one direction only. So फाइनाइट स्टेट अटोमाटामा पनि यही थियो, रिडिङ हेड लेफ्ट टु राइट नै मुभ गर्थ्यो। यसमा पनि सेम नै हो, खालि थपिएको भनेको यो एउटा स्ट्याक मात्रै थपिएको। म्याम यो अगाडि क्लासमा बिएनएफ पढेको थियो अनि त्यसपछि चाहिँ यो हो? बिएनएफ पछि यो है, बिएनएफसम्म चाहिँ हामीले ग्रामरको नर्मल फर्म हेऱ्यो अनि ग्रामरको अर्को एउटा नोटेसन भनेको चाहिँ बिएनएफ हुन्छ भनेर हेरेको थियौँ। यतिमा चाहिँ सिएफजी हामीले सकायौँ। अब चाहिँ हामी पुश डाउन अटोमाटामा गएको है। अगाडिको 3.3 थियो, यो 3.4 भयो। ल यहाँसम्म भयो। म्याम त्यो मेमोरी टेपमा भएको सबै डेटा स्ट्याकमा हुनुपर्ने हो कि? स्ट्याकमा हुनैपर्छ भन्ने होइन, तर रिड गर्दा पुश भन्ने, अब स्ट्याकमा चाहिँ दुईवटा अपरेसन छ, पुश र पप भन्ने दुईवटा अपरेसन हुन्छ। त्यो अहिले म पछि भन्छु भनेर बसिरहेको थिएँ। सो पुश गर्यो भने चाहिँ के हुने भयो त भन्दाखेरि फर्स्टमा आएको कुरा चाहिँ लास्टमा जाने भयो। अब तिमीहरूले यो पढिसके हुनुपर्ने जस्तो लाग्छ मलाई। देयर आर 2 टाइप्स अफ डिसिप्लिन। एउटा चाहिँ नर्मल क्यू हुन्छ। क्यूमा चाहिँ के हुन्छ भने पहिलो व्यक्ति जो आउँछ त्यो नै फर्स्टमा, फर्स्ट कम फर्स्ट इन फर्स्ट आउट भनेर तिमीले पढ्या होला होइन।
फर्स्ट इन फर्स्ट आउटमा चाहिँ के हुन्छ भने जो पहिला आउँछ उसले पहिला सर्भिसमा आउँछ निस्किन्छ भन्ने हुन्छ। स्ट्याकमा चाहिँ त्यसको ठ्याक्कै उल्टा अपरेसन हुन्छ। जो पहिला आउँछ त्यो चाहिँ लास्टमा गएर बस्छ। यसलाई चाहिँ लिफो फर्स्ट इन फर्स्ट आउटलाई फिफो भनिन्छ नि, यसलाई चाहिँ स्ट्याकलाई चाहिँ लिफो भन्छौँ हामी। सो रिड गर्ने बेलामा यदि पुश अपरेसन भइरहेछ भनेदेखि चाहिँ पहिलो इनपुट जे पढाएको छ त्यो चाहिँ सबैभन्दा लास्टमा गएर बस्छ अनि लास्ट इनपुट जुन पढाएको छ त्यो चाहिँ सबैभन्दा टपमा बस्छ। सो देयर आर टु अपरेसन इन अ स्ट्याक, एउटा पुश एउटा पप। पुश भनेको चाहिँ इनपुट टेपमा जे रिड गरेको छ त्यसलाई चाहिँ स्ट्याकभित्र राख्यो भने चाहिँ त्यसलाई चाहिँ पुश अपरेसन भन्छ। अनि कहिलेकाहीँ के हुन्छ भने हामीले इनपुट टेपमा पढेको सिम्बलको आधारमा चाहिँ स्ट्याकमा भएको कुनै न कुनै सिम्बललाई चाहिँ स्ट्याकबाट बाहिर निकाल्नुपर्ने हुन्छ। त्यो बाहिर निकाल्ने अपरेसनलाई चाहिँ हामीले पप अपरेसन भन्छ क्या। सो पिडिएको मुभ चाहिँ दुईवटा खालको मुभ हुनसक्छ, या त पुश अपरेसन हुनसक्छ या चाहिँ पप अपरेसन हुन्छ। त्यो अहिले म पछि भन्छु, पहिला चाहिँ मैले कन्फिगरेसन मात्रै बुझाउन खोजेको। सो कन्फिगरेसन बुझाउँदाखेरि चाहिँ नर्मली पुश भयो भने चाहिँ स्ट्याकमा चाहिँ के हुन्छ नि फर्स्ट सिम्बल विल गो टु द सबैभन्दा लास्ट स्पेसमा गएर बस्छ र लास्टको सिम्बल चाहिँ सबैभन्दा टपमा आएर बस्छ। नर्मल चाहिँ यस्तो हुन्छ स्ट्याकमा है। ल यति भइसक्यो। अब यसको डिस्क्रिप्सनहरु चाहिँ सबै स्लाइडमा छ है। अहिले जति मैले कुराहरु भने त्यो सबै चाहिँ स्लाइडमा छ, त्यहाँ रिफर गर। अब नेक्स्ट चाहिँ हामी पहिला सुरु चाहिँ यसको चाहिँ फर्मल डेफिनेसनमा जान्छौँ हामी पीडीएफ पुश डाउन अटोमाटाको। हामीले फाइनाइट स्टेट अटोमाटालाई चाहिँ 5 ट्युपल भनेर पढाएको थियौं भनेदेखि फर्मली हामीले पीडीए लाई डिफाइन गर्यौं भनेदेखि चाहिँ फर्मली पीडीए इज डिफाइन्ड एज यो चाहिँ 6 ट्युपल भनेर हामी डिफाइन गर्छौं है। सो 6 ट्युपलमा चाहिँ मसिन एम भनेको चाहिँ यदि एम भनेको चाहिँ पीडीए हो भने अब यसमा के हुने भयो लाइक एफए मा जस्तै क्यू हुनै पर्यो, समेसन हुनै पर्यो, डेल हुनै पर्यो, त्यसपछि क्यू नट भनेको इनिशियल स्टेट पनि हुन पर्यो, फाइनल स्टेट पनि हुन पर्यो। यसमा आउने नयाँ एउटा ट्युपल भनेको चाहिँ टाओ भन्छौं हामी त्यसलाई, वेयर इन्डिभिजुअली क्यू भनेको फाइनाइट स्टेट कन्फिगरेसन त सेम नै हो, खाली एउटा स्ट्याक मात्रै थप्या हो, त्यही भएर एउटा ट्युपल बढी थप्या हो यसमा हैन। सो क्यू भनेको लाइक फाइनाइट स्टेट अटोमाटा जस्तै पीडीए मा पनि क्यू भनेको दैट इज द फाइनाइट सेट अफ स्टेट्स। पीडीए चाहिँ कुनै पनि समयमा हुन सक्ने पोसिबल स्टेटहरुको सेट चाहिँ क्यू भयो। समेसन भनेको सेट अफ इनपुट सिम्बल नै भइहाल्यो। त्यसपछि क्यू नट भनेको इनिशियल स्टेट भयो। एफ यसमा पनि सेट फाइनाइट सेट भनौं, अझ फाइनाइट सेट अफ फाइनल स्टेट्स हैन। त्यसपछि अर्को भनेको चाहिँ हामीसँग छ टाओ। टाओ भनेको चाहिँ स्ट्याक सिम्बल। स्ट्याक सिम्बल भने चाहिँ पर्टिकुलर पोइन्ट अफ अ टाइममा स्ट्याकमा जे सिम्बल छ त्यसलाई हामीले स्ट्याक सिम्बल भन्छौं। फर एक्जाम्पल प्रोसेस नर्मल प्रोसेस गर्दै जाँदाखेरि फर्स्टमा ए रिड गरेर ए लाई पुश गर्यो भने स्ट्याकमा भएको सिम्बल इज ए। त्यसपछि बी राखेर बी लाई छिराइदियो भनेदेखि चाहिँ टप अफ द स्ट्याकमा भएको सिम्बल इज बी है। जहिले पनि टाओ भनेको चाहिँ टप अफ द स्ट्याकमा जुन सिम्बल छ त्यसलाई रिफर गर्छ। सो इनिशियली इम्टी भएको बेलामा पहिलो इनपुट रिड गरेर पहिलो इनपुटलाई पुश गर्यो भनेदेखि टप अफ द स्ट्याकमा ए बस्ने भयो। त्यसपछि दोस्रो इनपुट रिड गरेर फेरि दोस्रो इनपुट त्यसको माथि राख्यो भने टप अफ द स्ट्याक अब बी हुने भयो। सो त्यो टाओ भनेको चाहिँ इट रिप्रेजेन्ट्स द टप अफ द स्ट्याक सिम्बल है। भने अर्को भनेको चाहिँ हामीसँग छ ट्रान्जिसन फंक्सन। अब ट्रान्जिसन फंक्सनमा चाहिँ फाइनल स्टेट अटोमाटाकै नै कन्सेप्ट हो। के फरक छ त यसमा भन्दा ट्रान्जिसन फंक्सन अफ द फर्म। अब एफए को ट्रान्जिसन फंक्सन हो भने त्यसले के गर्छ मलाई भन त, यहाँ के हुनुपर्छ फाइनल स्टेट अटोमाटाको लागि? ट्रान्जिसन फंक्सनले के गर्छ भन्थ्यौ हामी? स्टेटले इनपुट लिन्छ अनि अर्कोमा जान्छ। कुनै एउटा स्टेटमा कुनै एउटा इनपुट सिम्बल रिड गर्दाखेरि चाहिँ कुनै एउटा नेक्स्ट स्टेटमा जान्छ। हामीले यही नै पढ्या हो है। यसमा चाहिँ के हुन्छ भने पर्टिकुलर एउटा स्टेटमा कुनै एउटा इनपुट रिड गर्दा टप अफ द स्ट्याकमा कुन सिम्बल छ त्यही अनुसार स्टेट पनि चेन्ज हुन्छ र टप अफ द स्ट्याकको न्यू टप अफ द स्ट्याक चाहिँ आउँछ भनेर भन्छौँ हामी है। सो यसमा पनि लिने भनेको पर्टिकुलर स्टेट हेर्छौँ हामी, अहिले कुन स्टेटमा छौँ त्यो बेलामा इनपुट टेपबाट कुन इनपुट सिम्बल रिड गरिन्छ त्यो हेर्छौँ। सँगसँगै करेन्टली चाहिँ टप अफ द स्ट्याकमा कुन सिम्बल छ भनेर हामी हेर्छौँ। त्यही अनुसार चाहिँ हामी स्टेट चेन्ज गर्छौँ र नयाँ टप अफ द स्ट्याक सिम्बल चाहिँ अब्टेन चाहिँ गर्छौँ। त्यो भएको भएर यसमा चाहिँ एउटा नयाँ चाहिँ ट्युपल चाहिँ एड भयो विच इज टाओ भन्ने ट्युपल चाहिँ
एड भयो है। अब यो बुझाउनलाई चाहिँ पहिला सुरु पिडिए को मुभ कस्तो हुन्छ म बुझाउँछु अनि यो क्लियर भइहाल्छ। ल अब यहीँनिर मैले लेखेँ मुभ अफ अ पिडिए भनेको कुनै पनि इन्स्टेन्समा ट्रान्जिसन फङ्सन एउटा ट्रान्जिसन फङ्सन अफ अ पिडिएले हामीलाई जे प्रोभाइड गर्छ त्यसलाई चाहिँ हामीले मुभ भनेर भन्छौँ है। सो कस्तो हुनसक्छ भन्दाखेरि ट्रान्जिसन चाहिँ ट्रान्जिसन क्यु कमा एक्स कमा वाई विल रिच अस टु पी कमा जेड। यसले चाहिँ के भन्न खोजे हो भने करेन्टली यदि चाहिँ हाम्रो पिडिए चाहिँ क्यु भन्ने स्टेटमा छ र उसले चाहिँ इनपुट सिम्बलबाट एक्स भन्ने सिम्बल रिड गर्यो र करेन्टली टप अफ द स्ट्याकमा चाहिँ वाई भन्ने सिम्बल छ भने यो भन्नुको अर्थ चाहिँ मसँग यसरी एक्स वाई जेड मानौँ यस्तो केही इनपुट सिम्बलहरू छ अरे होइन। योभन्दा अगाडि चाहिँ मानौँ जेड भन्ने सिम्बल छ अरे। अहिले चाहिँ करेन्टली चाहिँ यो इनपुट जेड भन्ने इनपुट रिड गरिसकेर टप अफ द स्ट्याकमा चाहिँ जेड छ अरे। हामी यो सिचुएसनमा हो भने अब रिडिङ हेडले एक्स भन्ने इनपुट रिड गर्दाखेरि चाहिँ म क्यु भन्ने स्टेटमा छु रे भनेदेखि के हुन्छ त यो मुभ अफ ए पिडीले के बुझाउँछ भने करेन्टली द पिडिए इज इन अ स्टेट क्यु it will read the input x from the input tape such that currently top of the stack मा चाहिँ तिम्रो के छ त भन्दाखेरि y भन्ने सरी जेड लेखेछु मैले y भन्ने सिम्बल छ भने यो मानौ y हो रे y हो भनेदेखि चाहिँ अब के हुन्छ अरे त भन्दाखेरि चाहिँ हाम्रो स्टेट चाहिँ पिडिएले स्टेट चाहिँ p चेन्ज गर्छ र y लाई चाहिँ z ले रिप्लेस गर्छ भन्छ। सो y लाई z ले रिप्लेस गर्नु भने चाहिँ नर्मली पप अपरेसन गर्दाखेरि चाहिँ के हुन्छ भने भइरहेको सिम्बल चाहिँ बाहिर निस्केर नयाँ सिम्बल चाहिँ भित्र छिर्न सक्छ अथवा सिम्पली पुश अपरेसन छ भने यो भन्दा माथि गएर चाहिँ z बस्दिन्छ। सो नयाँ टप अफ द स्ट्याक चाहिँ के भयो त z भयो। अघिसम्म पुरानो टप अफ द स्ट्याक y थियो भने एक्स भन्ने इनपुट रिड गरेर भ्याउँदाखेरि चाहिँ टप अफ द स्ट्याक चाहिँ जेड भयो भनेर एब्स्ट्राक्ट फर्ममा भने हो। नर्मली चाहिँ के हुन्छ भने एक्स रिड गरेछ भने टप अफ द स्ट्याकमा गएर एक्स नै बस्छ। सो खालि सिम्बल जेनरल सिम्बलको हिसाबले बुझाउँदाखेरि चाहिँ जेड भने चाहिँ न्यू टप अफ द एक्स भनेर न्यू टप अफ द स्ट्याक भनेर भनिएको हो। अब पुश अपरेसन भएको छ भने त इनिसियली वाई छ भने माथि गएर बस्ने भनेको एक्स नै हो। यहाँ फेरि एक्स लेख्यो भने फेरि कन्फ्युजन हुन्छ भन्ने हिसाबले एब्स्ट्राक्ट फर्ममा चाहिँ सिम्बल्सहरू बुझाएको हो होइन। सो करेन्टली यसले के बुझ्नु पर्यो भने क्यु भनेको करेन्ट स्टेट भयो, एक्स भनेको चाहिँ इनपुट सिम्बल फ्रम द इनपुट टेप भयो, त्यसपछि वाई भनेको चाहिँ करेन्ट टप अफ द स्ट्याक भयो, भने पी भनेको नेक्स्ट स्टेट भयो चेन्ज भएको स्टेट र जेड भनेको चाहिँ न्यू टप अफ द स्ट्याक भयो। भने यसलाई चाहिँ हामीले मुभ अफ अ पिडिए भन्छ। सो त्यही भएर यहाँ ट्रान्जिसन फङ्सनमा नै के भन्यो भने करेन्टली कुनै स्टेटमा बसेर कुनै एउटा इनपुट रिड गर्छ र टप अफ द स्ट्याकमा कुनै सिम्बल छ भनेदेखि चाहिँ यसले हामीलाई कहाँ पुर्याउँछ त स्टेट चेन्ज हुन्छ र नयाँ टप अफ द स्ट्याक चाहिँ हामीले अब्टेन चाहिँ नै गर्छौँ भनेर भन्यो है। सो अब यो क्लोजर भनेर दिइराखेको छ। क्लोजरको अर्थ के हो भने कहिलेकाहीँ टप अफ द स्ट्याक भनेको इम्टी हुनसक्छ भन्नुको अर्थ सबै स्ट्याक पुरै खाली छ भने टप अफ द स्ट्याक इज एम्टी है। कहिले भने अब अलरेडी यस्तो केसेस छ भने पहिला एउटा इनपुट रिड गरिसकेको छ र हामीले इन्टरमिडिएट कुनै स्टेटबाट सुरु गरेछौँ भने टप अफ द स्ट्याकमा जे सिम्बल छ त्यही छ। सो टप भनेको जहिले माथि नै हुनुपर्छ भन्ने होइन, करेन्टली चाहिँ सबैभन्दा माथि कुन सिम्बल छ त्यो हेर्ने हो। अब सबै इम्टी भएको बेलामा त टप अफ द स्ट्याक नै इम्टी भयो, एउटा मात्रै इनपुट सिम्बल इन्टर गरेछ भनेदेखि चाहिँ टप अफ द स्ट्याक नै यही हुन्छ। अब फेरि योभन्दा माथि अर्को बस्यो भने चाहिँ यो चाहिँ के हुन्छ त नयाँ टप अफ द स्ट्याक हुन्छ। सो करेन्ट सिचुएसनमा स्ट्याकको सबैभन्दा माथि जुन सिम्बल छ त्यसलाई चाहिँ हामीले टप अफ द स्ट्याक भन्यौँ। सो त्यो भनेको इम्टी पनि हुनसक्छ स्ट्याक कम्प्लिटली खाली भएको केसमा, अथवा कुनै सिम्बल चाहिँ राखेको छ स्ट्याकमा भनेदेखि सबभन्दा माथि जुन सिम्बल बसेको छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त टप अफ द स्ट्याक भनेर भन्छौँ। सो अब यो एउटा मुभमा चाहिँ के हुनसक्छ त पिडिएमा भन्दाखेरि दुईवटा अपरेसन हुनसक्छ, या त पुश अपरेसन हुनसक्छ या चाहिँ नि पप अपरेसन हुनसक्छ है यसकै भित्र। सो त्यो भनेको पुश अपरेसन भने चाहिँ इनपुट टेपबाट हामीले कुनै एउटा इनपुट सिम्बल रिड गर्यौँ र स्ट्याकमा लगेर भित्र हाल्ने हो भनेदेखि चाहिँ त्यो चाहिँ पुश अपरेसन भयो होइन। भने इनपुट सिम्बल इनपुट टेपबाट कुनै एउटा इनपुट सिम्बल रिड गरे बराबर चाहिँ तिमीले अहिले करेन्टली
स्ट्याकमा भएको कुनै सिम्बललाई बाहिर निकाल्दियो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छ त पप अपरेसन भन्छ। सो त्यो गर्न चाहिँ पाइन्छ। सो अहिलेको केसमा जस्तै पुश र पप अपरेसन भन्ने चाहिँ कस्तो त भन्दा मानौ मसँग इनपुट टेबमा ए बी र सी भन्ने चाहिँ इनपुटहरू छन् रे, टप अफ द स्ट्याक यसरी इम्टी चाहिँ अहिले कम्प्लिटली खाली छ अरे, यो स्ट्याक चाहिँ कम्प्लिटली खाली छ भने पुश अपरेसनले के गर्छ त यो ए भन्ने इनपुट रिड गरेको छु भने मैले ए लाई लगेर यसरी स्ट्याकभित्र हालिदिन्छ। यो भने पुश अपरेसन भयो। पप अपरेसन भनेको चाहिँ कस्तो त भन्दा अहिले करेन्टली स्ट्याकमा ए भन्ने सिम्बल छ, त्यसपछि हाम्रो रिडिङ हेड चाहिँ बी भन्ने सिम्बलमा गयो र बी भन्ने सिम्बल रिड गर्दा चाहिँ हाम्रो चाहिँ पिडिएले स्टेट चेन्ज गर्यो र यो यो स्ट्याकमा भएको ए भन्ने सिम्बललाई चाहिँ बाहिर निकालिदिएर ए लाई चाहिँ खाली गरिदियो भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले पप अपरेसन भन्छौँ है। भित्र छिराउने अपरेसनलाई पुश भनिन्छ भने बाहिर निकाल्ने अपरेसनलाई चाहिँ पप अपरेसन भनिन्छ र पिडिएले चाहिँ एकपटकमा यो दुईटा मध्ये एउटा मात्रै काम गर्न सक्छ, एकैपटक दुईटा काम गर्न सक्दैन। सो ट्रान्जिसन फङ्सनमा चाहिँ हामीलाई के बुझाउँछ त भन्दाखेरि पिडिएले अहिले करेन्टली पुश अपरेसन गरेछ कि या पप अपरेसन गरेछ त्यो चाहिँ हामीले बनाउने ट्रान्जिसन फङ्सनले चाहिँ नि दिन्छ। सो ट्रान्जिसन फङ्सन हामीले पुश अपरेसनको लागि कस्तो लेख्न सक्छौँ त भन्दाखेरि पुश अपरेसन छ भने यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भने मानौ करेन्टली म क्यू भन्ने स्टेटमा छु, अहिले मेरो टप अफ द स्ट्याक खाली छ, यो भन्नुको अर्थ टप अफ द स्ट्याक खाली छ भन्नुको अर्थ स्ट्याक चाहिँ कम्प्लिटली इम्टी छ भन्न खोजे हो है। सो इम्टी भएको बेलामा ए भन्ने इनपुट मैले रिड गरेँ भनेदेखि चाहिँ के हुने भयो त म पी भन्ने स्टेटमा ट्रान्जिट गर्छु र मेरो नयाँ टप अफ द स्ट्याक चाहिँ ए हुन्छ भने यो भने चाहिँ के भयो त पुश अपरेसन भयो। सो इनिसियल्ली कम्प्लिटली खाली थियो मेरो स्ट्याक, मैले चाहिँ इनपुट टेबबाट ए रिड गरेँ र त्यो ए लाई चाहिँ यहाँ भित्र छिराइदिए भनेदेखि द्याट्स अ पुश अपरेसन है। भने पप अपरेसनलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्छौँ त भन्दाखेरि चाहिँ मानौ म चाहिँ अहिले क्यू भन्ने स्टेटमा छु, टप अफ द स्ट्याकमा अलरेडी ए सिम्बल छ, अहिले ए भन्ने सिम्बल छ र नेक्स्ट सिम्बल मानौ मैले ए नै रिड गरेँ। अब ए नै रिड गर्नुपर्छ भन्ने होइन, एबिसी जे रिड गरे पनि कुनै एउटा करेन्टली चाहिँ टप अफ द स्ट्याकमा एउटा सिम्बल भएको बेलामा इनपुट टेबबाट कुनै अर्को सिम्बल रिड गर्दाखेरि चाहिँ स्टेट ट्रान्जिसन भएर अनि स्ट्याकको टप चाहिँ खाली भयो भने चाहिँ हामीले त्यसलाई चाहिँ के भन्छौँ त पप अपरेसन भन्छ। सो अब यो ए निक्लेपछि ब्याक टु के हुने भयो त स्ट्याक यो वाला सिचुएसनमा जाने भयो। अब जहिले पनि यही हुन्छ भन्ने होइन, कहिलेकाहीँ कस्तो हुनसक्छ भने तिमीले यसरी ए भनेर स्ट्याकमा तीनटा सिम्बल पनि हुनसक्छ। सो तीनटा सिम्बल भएको बेलामा पनि मानौ यो भनेको चाहिँ अब हामी यस्तो सिचुएसनमा छौँ, क्यू भन्ने स्टेटमा छु म, अहिले टप अफ द स्ट्याकमा मेरो ए भन्ने सिम्बल छ भने मैले इनपुट टेबबाट फेरि अर्को अब एबिसी एक्सवाइजेड जे रिड गरेर भए पनि स्टेट ट्रान्जिट गरेर अनि इम्टी लेख्नु भनेको चाहिँ यसले हामीलाई कहाँ पुर्याउँछ त भन्दाखेरि यस्तो सिचुएसनमा पुर्याउँछ भन्नुको अर्थ यो टप मात्रै खाली हुन्छ, कम्प्लिटली इम्टी चाहिँ हुँदैन। सो जहिले पनि यसको पछाडि पनि एउटा सिम्बल चाहिँ भइरहेको छ, दुई चिज योभन्दा तल इम्टी अगाडि सबैभन्दा टपको चाहिँ इम्टी भयो तर पछाडि चाहिँ दुईटा सिम्बल छ भनेर यसरी दुईटा सिम्बल ए चाहिँ बसिरहेको हुन्छ। अब यो सिचुएसन हो भने चाहिँ अब के भयो कम्प्लिटली खाली हुने भयो, एउटा मात्रै ए थियो भनेदेखि चाहिँ हामी पी कमा एम्टीमा रिच गर्ने भयो किन त्योभन्दा तल अरू कुनै पनि सिम्बल छैन। तर यसरी तीनटा छ भने चाहिँ एउटा निस्केको छ भने चाहिँ इम्टी चाहिँ हो तर सँगसँगै पछाडि चाहिँ दुईटा सिम्बल पनि बाँकी छ भनेर चाहिँ छ, तर यो हामी नर्मली लेख्दैनौँ, नलेखे पनि बुझिन्छ। पप अपरेसनलाई बुझाउनलाई चाहिँ हामीले ट्रान्जिसन फङ्सनमा चाहिँ यति मात्रै लेखे पुग्छ, पी कमा इम्टी भन्नुको अर्थ चाहिँ के हो त हामीले टप अफ द स्ट्याकमा भएको ए लाई चाहिँ अर्को ए रिड गरेर चाहिँ पप आउट गरिदियौँ भनेर चाहिँ बुझिन्छ है। सो पप अपरेसन लेख्ने बेलामा चाहिँ हामी यो ट्रान्जिसन फङ्सन लेख्छौँ, पुश अपरेसन बुझाउने बेलामा चाहिँ हामी यो ट्रान्जिसन फङ्सन लेख्छौँ। अब पुश गर्ने बेलामा फेरि जहिले पनि टप अफ द स्ट्याक इम्टी नै हुनुपर्छ भन्ने पनि होइन, भन्नुको अर्थ यो सिचुएसन छ भने अब यसमा अर्को सिम्बल पनि थप्न सकिन्छ। भन्नुको अर्थ अहिले म क्यू भन्ने स्टेटमा छु, टप अफ द स्ट्याकमा ए छ र फेरि मैले ए भन्ने सिम्बल रिड गरेँ भने म स्टेट चेन्ज गर्न सक्छु र मैले ए लाई नै पुश गर्न सक्छु। यो भयो भने पनि के हुन्छ त पुश गर्नलाई पनि स्ट्याक पुरै खाली हुनुपर्छ भन्ने नि होइन, स्ट्याकमा अलरेडी सिम्बल छ भने पनि पुश गर्न पाइन्छ। पप गर्दाखेरि चाहिँ स्ट्याक फेरि कम्प्लिटली खाली हुन्छ भन्ने नि होइन, के हुनसक्छ टपको एउटा मात्रै सिम्बल बाहिर निस्केको पनि हुनसक्छ। तर जेनरली हामीले पुश र पप बुझाउनको लागि चाहिँ यो दुईटा चाहिँ स्टेटमेन्टहरू चाहिँ लेख्छौँ है। बुझिन्छ? यहाँसम्म बुझिरहेछ?
यस म्याम। ल अब हामी डिजाइनमा जाउँ। डिजाइनमा गएपछि अनि रुल्सहरू लेख्दै गएपछि आइहाल्छ। सो अब अगाडि जसरी फाइनल स्टेट अटोमाटाको डिजाइन गर्ने बेलामा हामीले ट्रान्जिसन फङ्सन्सहरू लेख्थ्यौँ, यसमा पनि पिडिएको डिजाइन गर्ने बेलामा पनि हामीले के हो त, विल बी गिभन विथ अ ल्याङ्ग्वेज, त्यो ल्याङ्ग्वेजलाई सेटिस्फाई हुने हिसाबले चाहिँ हामीले के गर्छौँ त, ट्रान्जिसन फङ्सन्सहरू चाहिँ लेख्छौँ। अब फाइनल स्टेट अटोमाटाको लागि चाहिँ अटोमाटा डिजाइन गर्ने बेलामा कुनै पनि ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्ने खालको एफए बनाऊ भन्यो भने हामीले के गर्थ्यौँ, स्ट्रिङ प्रोसेसिङको लागि अथवा स्ट्रिङ एक्सेप्टेन्सको लागि एउटा कन्डिसन हुन्थ्यो। त्यो कन्डिसन के थियो त भन्दा, इनिसियल स्टेटबाट सबै इनपुट सिम्बल रिड गर्दै गर्दै जाँदाखेरि लास्ट सिम्बल रिड गरेर भ्याउँदाखेरि यदि हाम्रो फाइनल स्टेट अटोमाटा चाहिँ फाइनल स्टेटमा पुग्यो भने चाहिँ त्यो इनपुट स्ट्रिङ चाहिँ एक्सेप्ट भएको मानिन्थ्यो हो। भने पिडिएको लागि चाहिँ कुनै पनि स्ट्रिङ एक्सेप्ट भएको छ कि या छैन भनेर चेक गर्ने चाहिँ दुईवटा कन्डिसन छ। एउटा कन्डिसन भनेको चाहिँ एक्सेप्टेन्स बाई फाइनल स्टेट भन्छौँ, अर्को भनेको चाहिँ एक्सेप्टेन्स बाई इम्टी स्ट्याक भनेर भन्छौँ। सो पिडिएले चाहिँ कुनै पनि ल्याङ्ग्वेज एक्सेप्ट गर्छ या गर्दैन भनेर चेक गर्नलाई हामीसँग दुईवटा अप्सन छ। एउटा चाहिँ इनिसियल स्टेटबाट सबै इनपुट टेपमा भएको इनपुट रिड गर्दै गर्दै जाँदाखेरि लास्ट इनपुट रिड गरेर भ्याउँदा तिमी फाइनल स्टेटमा रिच गर्यो भने पनि स्ट्रिङ एक्सेप्ट भयो, पिडिएले त्यो स्ट्रिङ एक्सेप्ट गर्यो भन्ने मानिन्छ। अर्को चाहिँ तिमीले इनिसियल स्टेटबाट स्टार्ट गर्दै गर्दै लास्ट सिम्बल रिड गरेर भ्याउँदाखेरि तिम्रो स्ट्याक कम्प्लिटली खाली भयो भने पनि त्यो स्ट्रिङ चाहिँ प्रोसेस भयो भन्ने नै मानिन्छ। सो स्ट्याक खाली हुँदाखेरि तिमी फाइनल स्टेटमै जानुपर्छ भन्ने छैन। तिमी कुनै इन्टरमिडिएट स्टेटमा भइराख्दाखेरि पनि स्ट्याक कम्प्लिटली खाली भयो भने पनि पिडिएले इनपुट स्ट्रिङ एक्सेप्ट गर्यो भन्ने नै मानिन्छ। भने तिमीले इनपुट चाहिँ रिड गर्दै गर्दै गयो र लास्ट इनपुट रिड गर्दा तिमी फाइनल स्टेटमा पुग्यौ तर तिम्रो स्ट्याक कम्प्लिटली खाली भएको छैन भने पनि त्यसलाई चाहिँ स्ट्रिङ एक्सेप्ट भएकै मानिन्छ। सो दुईवटा मात्रै एउटा कन्डिसन सेटिस्फाई भयो भने चाहिँ पिडिएले चाहिँ इनपुट स्ट्रिङ गिभन इनपुट स्ट्रिङ चाहिँ एक्सेप्ट भयो भन्ने नै मान्छ। तर अब हामीले अहिले डिजाइन गर्दाखेरि चाहिँ हामी के कोसिस गर्छौँ भने पिडिएफ फाइनल स्टेटमा पनि रिच गरोस् र मेरो स्ट्याक पनि कम्प्लिटली खाली होस् भन्ने हिसाबले नै डिजाइनहरू हामीले यहाँ अहिले प्र्याक्टिस गर्दा त्यो गर्छौँ। तर एक्चुअलमा चाहिँ पिडिएले चाहिँ स्ट्रिङ प्रोसेस गर्दाखेरि चाहिँ दुईवटा मध्ये एउटा कन्डिसन सेटिस्फाई भए पुग्छ। या त के हुनु पर्यो, लास्ट इनपुट रिड गर्दाखेरि पिडिएफ फाइनल स्टेटमा रिच गरेको हुनु पर्यो, या चाहिँ लास्ट इनपुट रिड गर्दाखेरि स्ट्याक चाहिँ कम्प्लिटली इम्टी भएको हुनु पर्यो। दुईवटा मध्ये एउटा सिचुएसन छ भनेदेखि चाहिँ तिम्रो चाहिँ पिडिएले चाहिँ इनपुट स्ट्रिङ चाहिँ एक्सेप्ट गर्यो भन्ने मानिन्छ है। सो हामीसँग चाहिँ स्ट्रिङ एक्सेप्टेन्स बाई पिडिएको लागि दुईवटा कन्डिसन भयो। सो 1 भनेको चाहिँ स्ट्रिङ एक्सेप्टेन्स बाई फाइनल स्टेट। यसमा चाहिँ इनपुट सबै रिड गरेर भ्याउँदाखेरि पिडिएफ फाइनल स्टेटमा पुग्या हुनु पर्यो। अर्को चाहिँ स्ट्रिङ एक्सेप्टेन्स बाई इम्टी स्ट्याक। सबै इनपुट रिड गरेर भ्याउँदाखेरि स्ट्याक चाहिँ कम्प्लिटली खाली भएको छ भने त्यो पनि एक्सेप्टेन्स हुन्छ। तर अब हामीले अहिले मैले प्र्याक्टिस गराउँदा चाहिँ तिमीहरूलाई दुईवटै कन्डिसन सेटिस्फाई हुने गरेर प्र्याक्टिस गराइरहेको छु, जुन पोसिबल पनि छ के, त्यस्तो गाह्रो छैन। त्यो भएको भएर चाहिँ हामी यो मोडमा गएको हो। तर इनकेस कुनै कुनै डिजाइन एकदमै कम्प्लेक्स भयो भनेदेखि होइन, त्यो बेलामा चाहिँ तिमी या त फाइनल स्टेटमा रिच गरेर सकाउन सक्छौ या चाहिँ इम्टी स्ट्याकमा रिच गरेर सकाउन सक्छौ है। सो लेट अस प्र्याक्टिस। फर्स्ट चाहिँ एक्जाम्पल 1 बाट सुरु गरौँ। डिजाइन हजुर स्टेट र स्ट्याक हो। स्टेट र स्ट्याक, माथिको स्टेट फाइनल स्टेट एसटिएटी, तलको इम्टी स्ट्याक है। सो दुईवटा सिचुएसन भने चाहिँ अब तिम्रो फाइनाइट कन्ट्रोलमा Q1 देखि QF सम्मको स्टेट छ भने फर्स्टको कन्डिसनले चाहिँ के भन्छ भने यो इनपुट टेपमा भएको ABC तीनटा रिड गरेर भ्याउँदा तिमी QF भन्ने स्टेटमा पुग्यो भनेदेखि तिम्रो स्ट्रिङ एक्सेप्ट भयो। अर्को चाहिँ यसले चाहिँ के भन्छ भने लास्टको C पढेर भ्याउँदाखेरि चाहिँ तिमी चाहिँ यसरी स्ट्याक चाहिँ खाली भएको सिचुएसनमा पुग्यो भने पनि स्ट्रिङ चाहिँ एक्सेप्ट भयो भनेर बुझिन्छ है। दुईवटा मध्ये एउटा कन्डिसन हो, तर हामी प्र्याक्टिस गर्दा चाहिँ बोथ कन्डिसन सेटिस्फाई गर्ने हिसाबले डिजाइन चाहिँ गर्छौँ है।
ल डिजाइन अ PDA फर अ ल्याङ्ग्वेज L equals to A to the power N B to the अघि हामीले जुन एक्जाम्पल ल्याएको थियो त्यहीँबाट सुरु गरौँ यो हाम्रो फाइनाइट स्टेट अटोमेटिकली प्रोसेस गर्न सक्दैन भनेर अघि हामीले भनेको थियौँ भने अब PDA हो भनेदेखि अब PDA मा चाहिँ मेमोरी आएको कारणले गर्दा उसले चाहिँ यो ल्याङ्ग्वेज प्रोसेस गर्न सक्नुपर्छ है अब यसले भन त मलाई कस्तो खालको स्ट्रिङ्सहरू जेनेरेट गर्छ यसबाट जेनेरेट हुने मिनिमम स्ट्रिङ्सहरू के हो भन त मलाई AB मिनिमम भने एबी किनभने बोथको पावर सेम छ बोथको पावर सेम भएपछि चाहिँ यसले हामीलाई कस्तो स्ट्रिङ दिन्छ जसमा चाहिँ ए र बी को भ्यालु बराबर छ तर लिडिङमा जहिले पनि ए छ र ट्रेलिङमा चाहिँ जहिले पनि बी नै हुनु पर्यो हैन सो अब यसले चाहिँ कस्तो खालको ल्याङ्ग्वेजलाई प्रोसेस गर्यो त भन्दाखेरि मिनिमम डब्लु भने एबी हुन सक्ला अथवा एएबीबी हुन सक्ला अथवा एएबीबी हैन इक्वल नम्बर अफ ए फलोड बाई इक्वल नम्बर अफ बी अब यसको लागि चाहिँ है हामीले के गर्न सक्छौँ भने हाम्रो अब्जेक्टिभ चाहिँ के हो भने फाइनल स्टेटमा पनि रिच गर्ने अनि फाइनल स्टेटमा रिच गर्दासम्ममा स्ट्याकलाई पनि खाली गर्ने हाम्रो चाहिँ अब्जेक्टिभ हो है सो अब यो बेलामा चाहिँ हामीले अब स्ट्याकमा हुन सक्ने भने त दुईटै अपरेसन हो एकपटकमा या त पुश हुन सक्छ या त पप हुन सक्छ भनेपछि हामीसँग देयर इज नो हार्ड एन्ड फास्ट रुल कि यही सिम्बल आउँदा पुश गर्नुपर्छ र यही सिम्बल आउँदा पप गर्नुपर्छ भने बिल्कुलै केही पनि छैन त्यस्तो हामीले के गर्न सक्छौँ भने आफ्नो रिक्वायरमेन्टको हिसाबले कहिले के गर्न सक्छौँ सेम सिम्बल आछ भने पुश गर्दै जाने अनि डिफ्रेन्ट सिम्बल आउने बित्तिकै पप गर्न सक्छौँ अथवा सेम सिम्बल आछ भनेदेखि पप गर्ने र डिफ्रेन्ट सिम्बल आउँदा पुश गर्ने जे पनि गर्न सकिन्छ है अब अहिलेको क्वेसनमा चाहिँ के छ भने हाम्रो इक्वल नम्बर अफ ए फलोड बाई इक्वल नम्बर अफ बी छ जहिले पनि ए नै अगाडि आउँछ बी जहिले पनि पछाडि नै आउँछ र दुईटैको नम्बर बराबर छ भने हामीले के आइडिया लगाउन सक्छौँ त भन्दा जबसम्म सेम सिम्बल आउँछ म स्ट्याकमा पुश गर्दै जान्छु भनेको जतिवटा ए आउँछ त्यो एलाई म पुश गर्दै जान्छु तीनटा ए आछ भने त त्यसको पछाडि तीनटा बी नै आउँछ हामीलाई थाहा छ भनेपछि बी आयो भने चाहिँ प्रत्येक बीले म प्रत्येक एलाई पप गर्दै जान्छु भनेदेखि चाहिँ मेरो अल्टिमेटली सबै इनपुट स्ट्रिङ रिड गरेर भ्याउँदाखेरि स्ट्याक खाली हुन्छ सो यहाँ म के आइडिया लगाउँछु भन्दा पुश गर्नलाई चाहिँ म सेम सिम्बल देख्छु भने पुश गरिदिन्छु स्ट्याकमा डिफ्रेन्ट सिम्बल देख्छु भने पप गरिदिन्छु स्ट्याकबाट त्यो आइडिया लगायो भने चाहिँ के हुन्छ त मेरो चाहिँ नि लास्टमा चाहिँ सबै इनपुट स्ट्रिङ रिड गरेर भ्याउँदाखेरि चाहिँ के हुन्छ त स्ट्याक चाहिँ कम्प्लिटली खाली हुन्छ भने अब स्टेट ट्रान्जिसन त हामी त्यही अनुसार बनाउन सक्छौँ है सो अब मैले ट्रान्जिसन फङ्सन चाहिँ बनाउँदाखेरि कसरी बनाउन सक्छु त भन्दाखेरि म चाहिँ यसमा चाहिँ जम्मा 3टा स्टेटहरू छन् भनेर अज्युम गर्छु है सो 3टा स्टेटभित्रमा म सकाउँछु र म लास्टमा चाहिँ लास्ट सबै इनपुट रिड गरेर भ्याउँदाखेरि चाहिँ स्ट्याकलाई खाली पनि गरिदिन्छु भन्ने हिसाबले मैले बनाउँछु है त सो कसरी बनाउँछु मेरो कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि मानौ मेरो डब्लु भनेको चाहिँ एएए बीबीबी यो मेरो डब्लु हो भने मेरो आइडिया चाहिँ के हो त भन्दाखेरि रिडिङ हेडले फर्स्ट ए पढ्दाखेरि म त्यसलाई पुश गराइदिन्छु त्यसपछि रिडिङ हेड यो बीमा जाँदाखेरि त्यसलाई पनि म पुश गराइदिन्छु स्ट्याकमा अनि यो एमा पुग्दाखेरि त्यसलाई पनि पुश गराइदिन्छु पहिलो बी आउँछ भनेदेखि टप अफ द स्ट्याकमा ए हुँदा बी भन्ने इनपुट रिड गरियो भने म पप अपरेसन पर्फर्म गरिदिन्छु सो पप अपरेसनले के गर्छ माथिको एलाई बाहिर फालिदिन्छ हो त्यसपछि नेक्स्ट बी रिड गर्यो भने टप अफ द स्ट्याकमा ए छ र नयाँ इनपुट सिम्बल बी रिड गरेको बेलामा यहाँ पनि पप अपरेसन गरेँ मैले भनेदेखि के हुन्छ त यो माथिको ए पनि बाहिर निस्किन्छ त्यसपछि लास्टमा यो बी छ टप अफ द स्ट्याकमा ए छ र इनपुट टेपमा चाहिँ बी आएको बेलामा फेरि पप अपरेसन गर्यो भने चाहिँ मेरो स्ट्याक चाहिँ यसरी खाली हुन्छ सो म चाहिँ यो कन्सेप्ट चाहिँ लगाउन गइरहेको छु है हजुर भन त त्यो एकचोटि ए छ नि त्यो स्ट्याकमा भएको त्यसलाई 1 2 3 गरेर एकचोटि पप गरिदिनु 1 2 3 गरेर पप गरिदिनु गर्दाखेरि एकचोटि देखाइदिनु ए के हुन्छ भनेर प्रत्येक स्टेपमा कुन चाहिँ मैले त्यो माथि भन्नु भएको त्यो माथिको त्यो खाली भएको माथि कि तलको भनेर ल यस्तो हेर है म्याम हजुर त्यो सेम आयो नि पुस अनि डिफ्रेन्ट आयो नि पप भन्नुभएको थियो अनि त्यसको एएबीबी हुँदैन त्यो उसमा स्ट्याकमा यो इनपुट स्ट्रिङ हेरेर हुन्छ क्या यो इनपुट स्ट्रिङको अनुसार के हुन्छ भन त
AABB भनेको यस्तो खालको प्याटर्न जहिले पनि A अगाडि आउने अनि B चाहिँ पछाडि नै आउने हुन्छ र A जतिवटा आउँछ B त्यतिवटा नै आउँछ के सो मैले चाहिँ अहिले यो वाला गरेको हजुर अघि हजुरले बनाउनु भएको थियो नि A गरेर अनि एउटा A निकालेर अनि फेरि गर्नु भएको छ नि ए त्यही त ल त्यो म फेरि बुझाइदिन्छु है मानौ चाहिँ मेरो चाहिँ इनपुट स्ट्रिङ चाहिँ यो हो रे है यसको लागि म काम गर्दैछु ठीक छ सो मैले भन्न खोजेको के भने म चाहिँ यस्तो खालको ट्रान्जिसन फङ्सन बनाउँछु जसले अनुसार चाहिँ सेम सिम्बल आएको छ भने चाहिँ स्ट्याकमा पुश हुन्छ अनि डिफ्रेन्ट सिम्बल आएछ भने चाहिँ स्ट्याकमा भएको सिम्बल चाहिँ पप हुन्छ भन्ने कन्सेप्ट चाहिँ मैले लगाउन खोजेँ है सो त्यसमा फर्स्टमा चाहिँ के हुन्छ त भनेदेखि चाहिँ मेरो इनपुट स्ट्रिङ चाहिँ यो भयो टेप चाहिँ यो भयो है यसमा चाहिँ यसरी बस्छ सिम्बल हो मेरो अहिलेको डब्लुको हिसाबले यो इनपुट टेपमा यसरी बस्छ स्ट्याकमा चाहिँ इनिसियली स्ट्याक सबै खाली हुन्छ हो ल अब रिडिङ हेडले जहिले पनि लेफ्ट मोस्टबाट नै पढ्न सुरु गर्छ हो मानौ मेरो स्टार्टिङ स्टेट चाहिँ एस भनेर छ अरे ठिक छ सो फर्स्टमा चाहिँ अब अघिको ट्रान्जिसन फङ्सन हामीले कसरी लेखेको थियो मुभ अफ अ पिडिएमा कस्तो थियो भन्दाखेरि म कुनै एउटा स्टेटमा बस्नु पर्यो करेन्टली अहिले मानौ म एस भन्ने स्टेटमा छु अहिले मेरो के छ टप अफ द स्ट्याक के छ कम्प्लिटली खाली छ नि हो किनभने स्ट्याक त पुरै इम्टी छ भने मेरो टप अफ द स्ट्याक पनि खाली छ है भने म करेन्टली इनपुट टेपबाट चाहिँ ए भन्ने सिम्बल चाहिँ रिड गर्छु भने अब म नेक्स्ट चाहिँ एस भन्ने स्टेटमै बस्छु पाइयो नि पहिला डिएफए बनाउँदाखेरि पनि क्यू नटमा ए रिड गरेर क्यू नटमै बस्न त पाइयो होइन सो यसमा म के कन्सेप्ट लगाएँ भने एस भन्ने स्टेटमा टप अफ द स्ट्याक खाली हुँदा ए भन्दा नै इनपुट रिड गरेँ भने म स्टेट चाहिँ एसमै बस्छु तर म त्यो एलाई चाहिँ स्ट्याकभित्र छिराइदिन्छु भन्यो भने यो एउटा मुभले के गर्छ त यो पहिलो यसलाई मैले A1 भन्ने ल A1 चाहिँ स्ट्याकभित्र छिर्छ फर्स्ट स्टेपमा बुझ्यो दिस इज फर्स्ट स्टेप है त्यसपछि अब नेक्स्ट भने त के हुन्छ यो रिडिङ हेड त मुभ गर्छ हो कि होइन पहिलो इनपुट रिड गरिसके पछाडि नेक्स्ट भनेको के हुन्छ रिडिङ हेड मुभ गरेर नेक्स्ट इनपुटमा जान्छ सो नेक्स्ट इनपुटमा जाँदाखेरि स्टिल स्टेट त मेरो कहाँ छ एसमै छ भने म अब रिडिङ हेड चाहिँ नेक्स्ट इनपुटमा गयो सो यो इनपुटमा जाँदाखेरि चाहिँ अर्को मैले के कन्सेप्ट लगाएँ त भने करेन्टली म अब किनभने म त अहिलेसम्म मैले स्टेट त चेन्ज गरेको छैन म एस भन्ने स्टेटमै बस्छु अहिले मेरो करेन्टली टप अफ द स्ट्याकमा ए भन्ने सिम्बल छ हो र फेरि इनपुट टेपमा चाहिँ ए नै आयो भने यो बेलामा पनि म के गर्छु भने स्टेट फेरि एसमै बस्दिन्छु फेरि डिएफएकै कन्सेप्ट लगाऊँ होइन डिएफएमा पनि ए खालको इनपुट छ भने पहिलो क्यू नटमा ए रिड गरेर पनि क्यू नटमै बस्न पाइयो फेरि क्यू नटमा अर्को ए रिड गरेर पनि क्यू नटमै बस्न पाइयो नि त त्यही कन्सेप्ट लगाएँ मैले यहाँ पनि सो यो बेलामा पनि म स्टेट एसमै बस्छु तर के गर्छु त भन्दा यो एलाई पनि पुश नै गरिदिन्छु भनेको पहिला त टप अफ द स्ट्याकमा अलरेडी ए छँदै थियो अब आएको नयाँ एलाई पनि म पुश नै गरिदिन्छु भन्यो भने यसले के गर्छ त अब यो ए अब अहिले मैले तिमीहरूलाई बुझाउन यसलाई A2 भनेर लेखिदिएँ A2 भनेर लेख्यो भने अब A1 को माथि आएर चाहिँ A2 बस्छ क्या सो अघिसम्म यो टप अफ द स्ट्याक थियो भने अब यो चाहिँ नयाँ टप अफ द स्ट्याक भयो बुझिरहेछ अब नेक्स्टको लागि पनि अब यही ट्रान्जिसन फङ्सन डुप्लिकेट गरिराख्नु परेन तर अब अहिले यहाँ मैले बुझाउनलाई चाहिँ अब फेरि म अहिले कुन सिचुएसनमा छु एस भन्ने स्टेटमै छु है मेरो टप अफ द स्ट्याकमा ए भन्ने सिम्बल नै छ र अब इनपुट टेपमा त अब रिडिङ हेड त मुभ गर्छ यतापट्टि हो भने फेरि इनपुट टेपबाट पनि ए नै रिड गर्यो भने म स्टिल के गर्छु रे भन्दाखेरि एस भन्ने स्टेटमा नै बस्छु र अब अलरेडी टप अफ द स्ट्याकमा दुईटा ए थियो भने नयाँ ए थपिदिन्छु सो यही कन्डिसन के जतिवटा ए आउँछ लुप यसमै भएपछि त एउटै स्टेटमा बसिरहन्छ सो यसले के गर्ने भयो त अब यो ए भन्ने यदि यो A3 हो भने यहाँनिर A3 पुश हुने भयो नाउ दिस विल बी योर न्यू टप अफ द स्ट्याक है तलको पुरानो चाहिँ के हुने भयो त तिनीहरू चाहिँ टप अफ द स्ट्याक हुने भएनन् यिनीहरू सबै बटममा जाने भए सो दिस इज द न्यू टप अफ द स्ट्याक सो यहाँसम्म आउँदाखेरि मलाई के थाहा छ भने अगाडि जहिले ए आउँछ सो ए जतिवटा आछ त्यसपछि चाहिँ त्यतिवटा नै बीले फलो गर्छ भन्यो भने अहिलेसम्म मेरो ए को इनपुट सक्यो तीनटै स्टेपमा मैले के गरेँ त स्टेप 1 मा A1 लाई पुश गर्दै स्टेप 2 मा A2 लाई पुश गर्दै स्टेप 3 मा A3 लाई पुश गर्दै अब चाहिँ म के गर्छु त पप अपरेसन गर्छु किनभने अब डिफ्रेन्ट सिम्बल आएछ मलाई त के छ भने मेरो अब्जेक्टिभ भनेको स्ट्याकलाई खाली गराउनु छ के त्यो भएपछि डिफ्रेन्ट सिम्बलले पप गराउँछु भन्ने चाहिँ मैले चाहिँ कोसिस गरिरहेको छु अब पप अपरेसनमा के हुन्छ त भन्दाखेरि चाहिँ
अब यो ट्रान्जिसन फंक्सन 1 हो, यो ट्रान्जिसन फंक्सन 2 हो, किनभने 2 ले नै के गरिदिन्छ 3 को लागि नै काम गरिदिन्छ। सो यो लेखिराख्न परेन है ट्रान्जिसन फंक्सन बनाउँदा। अहिले बुझाउनलाई मात्रै लेखाए, किनभने हामीले DMFA मा पनि त यो एउटा अब यहाँ 10 वटा ए आयो भने पनि त यही Q0 मै बस्ने हो भनेपछि हामीले यसको लागि पनि त एउटै ट्रान्जिसन फंक्सन लेख्थ्यौ नि, व्हिच इज Q0 मा ए रिड गर्दाखेरि Q0 मै बस्ने हैन त। सो हामीले एकचोटी मात्रै लेखे पुग्यो, तलको लेखिराख्न परेन, अघि बुझाउनलाई मैले लेखिदिए। सो अहिले मैले यसलाई मेटाएँ है। ल अब यहाँसम्म हाम्रो पुश अपरेसन सक्यो। अब पप अपरेसनको लागि के होला त भन्दाखेरि नेक्स्ट 3 नम्बरको भने अब अहिले हामी सिचुएसन के छ हेर त, मेरो स्टेट भने म एस मै छु, मेरो टप अफ द स्ट्याकमा के छ ए भन्ने सिम्बल छ भने अब रिडिङ हेड मुभ गर्दाखेरि त यतापट्टि मुभ भन्छ, त्यहाँसम्मको अगाडिसम्मको इनपुट त रिड गरेर भ्याइसक्यो भनेपछि अब चाहिँ म एस भन्ने स्टेटमा छु, मेरो टप अफ द स्ट्याकमा ए छ र रिडिङ हेडले चाहिँ बी भन्ने इनपुट रिड गर्यो भने रिडिङ हेडले चाहिँ बी भन्ने इनपुट चाहिँ रिड गर्यो भने के गर्ने रे त भन्दा स्टेट म ट्रान्जिट गरिदिन्छु। सो अघि यता DFA मा Q0 मा थियो भने अब मानौ बी भन्ने इनपुट रिड गरेर Q1 मा गए भने जस्तै हैन। सो म चाहिँ स्टेट एस बाट बी मा ट्रान्जिट गर्छु र अपरेसन चाहिँ म पप अपरेसन परफर्म गर्छु। यसको अर्थ के हो भने अब तिम्रो चाहिँ हाम्रो स्ट्याक चाहिँ कस्तो फर्मेटमा जान्छ त भन्दाखेरि सबैभन्दा यसले के गर्छ भने टपमा अहिले जुन सिम्बल छ त्यसलाई मात्रै पप गर्छ क्या। सो सबैभन्दा टपमा A3 छ भने A1 र A2 एज इट इज नै हुन्छ, A3 चाहिँ खाली हुन्छ। अब नयाँ टप अफ द स्ट्याक भनेको चाहिँ A2 हुने भयो। यो प्रोसेसले यो स्टेपले चाहिँ त्यो काम गरिदिन्छ है। भने यो हाम्रो एउटा भयो। अब अर्को भनेको अब अहिले त हाम्रो के छ त सिचुएसन भन्दा अघि पो हामी सेम स्टेटमा थियौं, अब अहिले त के भन्छ हाम्रो स्टेट चेन्ज भइसकेको छ। सो अब अहिलेको सिचुएसन के हो, मेरो स्टेट क्यूमा गइसक्यो हो, एसबाट क्यूमा चेन्ज भइसक्यो। अब मेरो टप अफ द स्ट्याकमा के छ अर्को ए छ नि त, यहाँ पो मैले A2 लेखेँ तर हुन इनफ्याक्ट त हुन त ए नै हो भने यो सिचुएसनमा अब म स्टेट चाहिँ क्यू भन्ने स्टेटमा गइसकेँ, टप अफ द स्ट्याकमा चाहिँ ए छ र मेरो रिडिङ हेडले चाहिँ अब बी रिड गरेको छ भनेदेखि चाहिँ यो बेलामा नि के गर्ने रे स्टेट क्यूमै बस्ने रे, तर अपरेसन चाहिँ पप अपरेसन परफर्म गर्ने रे। सो यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ यसमा जस्तै Q1 मा चाहिँ अब अर्को इनपुट रिड गरेर स्टेट चाहिँ Q1 मै बस्यो भने जस्तो भयो। सो स्टेट चाहिँ चेन्ज गरेन तर अपरेसन चाहिँ पप अपरेसन परफर्म गरिदियो भने यसले हाम्रो स्ट्याकलाई कहाँ पुर्याइदिन्छ त सबैभन्दा माथिको ए लाई हटाइदिन्छ र यो A1 मात्रै बाँकी रहन्छ। सो दिस विल बी योर न्यू टप अफ द स्ट्याक हो। अब फेरि हामी यही सिचुएसनमा छौँ भनेको म क्यू भन्ने स्टेटमा नै छु, मैले अझै स्टेट चेन्ज गरे हैन, टप अफ द स्ट्याकमा स्टिल ए नै छ र इनपुट हेडले चाहिँ के गरिरहेछ त रिडिङ हेडले चाहिँ इनपुट टेबबाट बी रिड गरिरहेछ भने फेरि के गर्ने त म चाहिँ नि क्यू भन्ने स्टेटमा नै बस्ने र स्ट्याकलाई खाली गरिदिने। यो भनेको स्ट्याकले अब कहाँ पुग्छ यसरी स्ट्याक चाहिँ कम्प्लिटली इम्टी भइदिन्छ। अब त्यो टप अफ द स्ट्याक भने के हुने भयो केही पनि त छैन। सो न्यू टप अफ द स्ट्याक भनेको इम्टी हुने भयो, बुझिन्छ। सो यो र यो त सेम स्टेप हो। सो एउटै ट्रान्जिसन फंक्सनले काम गरिदिन्छ। सो वी डु नट ह्याभ टु डुप्लिकेट द ट्रान्जिसन फंक्सन। सो यसलाई मैले हटाइदिएँ। बुझिया छ यहाँसम्म? बुझिरहेछ? यस म्याम, त्यही पप मात्र बुझेको ए म्याम ल त्यो त्यसो भए कमन भएर रिमुभ भएको चाहिँ फेरि भनिदिनु न। ए यो जस्तो हेर न 1 2 दुईटा 3 मा नि रिमुभ गरेर अनि यहाँ हेर न। सो अहिले पनि म 5 मा हुँदाखेरि पनि मेरो स्टेट त के हो यहाँसम्म पुग्दाखेरि यो सिचुएसनमा हुँदाखेरि पनि म स्टेट त क्यूमै छु नि हैन। सो क्यू भन्ने स्टेटमै छु, टप अफ द स्ट्याकमा पनि ए नै छ र इनपुट टेबबाट पनि बी नै रिड गरेको छ हो, बी नै रिड गरेको छ र यसले मलाई पुराको पनि क्यू भन्ने स्टेटमै छ र अपरेसन पनि पप नै छ भने त यो र यो एक्ज्याक्टली आइडेन्टिकल भयो नि त हैन। सेम त ट्रान्जिसन हो भने एउटै ट्रान्जिसन दुईचोटि किन लेख्नु पर्यो र भनेको के। उयो उयो यो केसलाई सम्झ न, Q0 कमा ए हुँदाखेरि चाहिँ Q0 मै जान्छ भनेदेखि अब यहाँ ए 10 वटा ए आए पनि त जहिले पनि यही कुरा नै हुने हो। हामीले DFA बनाउँदाखेरि हैन Q0 मा ए पठाउँदाखेरि Q0 मै बस्छ भने त जतिवटा ए आए पनि यही जान्छ भने भएर ट्रान्जिसन फंक्सन हामी एकचोटि मात्रै लेख्थ्यौं, यसलाई 10 चोटि त लेख्दैन थियौं। सेम कुरा भयो। यसमा पनि यो दुईटा स्टेपले त सेम काम गरिरहेछ भने यो इनपुट अब यहाँ 10 वटै ए आएको भए पनि प्रोसेस त त्यही नै हुन्थ्यो नि त हैन र यहाँ अघि मैले भने जस्तै 10 वटा ए आए पनि
यही ट्रान्जिसन फङ्सन युज गरेर पुश हुने हो 10 वटा बी आए पनि यही एउटा ट्रान्जिसन फङ्सन युज गरेर पप हुने हो भनेपछि दुईचोटि लेख्न पर्दैन भने के बुझ्यो है अब यति हुँदासम्ममा के भएको छ हेर त मेरो स्ट्याक त कम्प्लिटली खाली भयो हो सो पीडीए को हिसाबमा पीडीए ले भने अनुसार चाहिँ कस्तो नभएको यो हाम्रो स्ट्रिङ एक्सेप्ट हुनको लागि दुईटा कन्डिसन थियो एउटा के थियो एक्सेप्टेन्स बाइ रिचिङ द फाइनल स्टेट अर्को चाहिँ एक्सेप्टेन्स बाइ इम्टी स्ट्याक अहिले तिमी यसो हेर त हामी कहाँनिर पुगिसक्यौ स्ट्याक त हाम्रो खाली भइसक्यो भनेपछि मेरो चाहिँ यो इनपुट स्ट्रिङ एक्सेप्ट भइसक्यो भन्ने बुझिसकेँ मैले थाहा भइसक्यो किनभने लास्ट इनपुट रिड गरेर भ्याउँदाखेरि मेरो स्ट्याक के छ कम्प्लिटली खाली छ अब यतिमै छोडे पनि हुन्छ तर अब हामी एउटा एक्स्ट्रा चाहिँ थप्छौँ ट्रान्जिसन फङ्सन थप्छौँ जसमा चाहिँ के गर्छौँ त भन्दा अब अहिले हाम्रो सिचुएसन के छ हामी क्यू भन्ने स्टेटमा छौँ टप अफ द स्ट्याक के छ कम्प्लिटली खाली छ र इनपुट टेब के छ इनपुट टेबमा पनि त इनपुट सिम्बल त सक्यो नि त हाम्रो त इनपुट टेब त यति मात्रै थियो यसपछि त के हुन्छ डेफिनेटली इम्टी हुन्छ भने हेत्तेरी भने इनपुट टेब पनि खाली हुन्छ भने यो इम्टी भएको बेलामा चाहिँ अब हामी के गर्न सक्छौँ त फाइनल स्टेटमा जाने र टप अफ द स्ट्याकलाई पनि खाली नै गरिदिने भनेको देयर इज नो पुश अपरेसन नो पप अपरेसन भयो भने यो दुईटै कन्डिसन चाहिँ सेटिस्फाई भयो एउटा चाहिँ हाम्रो लास्ट इनपुट रिड गरेर भ्याउँदाखेरि स्ट्याक पनि कम्प्लिटली खाली भयो र फाइनल स्टेट पनि रिच गर्यो यतिवटा लाइन चाहिँ हामी सबैमा थपिदिन्छौँ ताकि दुईटै कन्डिसन सेटिस्फाई होस् भन्ने हिसाबले बुझ्या छ यो बुझ्यो सबैजनाले यस म्याम अब बुझ्यो भने चाहिँ अब ट्रान्जिसन फङ्सन यही हो अब हामीले पीडीए डिजाइन गर्ने बेलामा डिजाइन गर्ने भनेको यही ट्रान्जिसन फङ्सन्सहरू डिजाइन गर्ने हुन् अब हामीले के भन्छ स्ट्रिङ चाहिँ कसरी प्रोसेस हुन्छ भनेर देखाउनको लागि चाहिँ टेबुलर फर्मेटबाट देखाउँछौँ त्यो चाहिँ म अब नेक्स्ट स्लाइडमा गर्छु पहिला सुरु यसलाई म प्रपरली अरेन्ज गरेर लेखिदिन्छु अनि त्यसपछि चाहिँ अनि हामी स्ट्रिङ एक्सेप्टेन्स कसरी हुँदो रहेछ प्रोसेस अहिले जुन हामीले यहाँ डायग्राम बनाएर हेऱ्यौँ त्यो चाहिँ डायग्रामबाट नबनाएर टेबलबाट चाहिँ बनाएर हामी हेर्छौँ जसरी अगाडिपट्टि हामीले एनएफएको केसमा ट्री बनाए जस्तै गरेर यसमा चाहिँ टेबल बनाएर हेर्छौँ है सो पहिला चाहिँ यसलाई यो आन्सरलाई चाहिँ करेक्टली अरेन्ज गरेर लेखौँ ल अघिको सोलुसनमा चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ पीडीए को लागि चाहिँ ट्रान्जिसन फङ्सन्स लेट द ट्रान्जिसन फङ्सन बी फर्स्ट ट्रान्जिसन फङ्सन हाम्रो के भयो त इनिशियल स्टेट एस भन्ने छ हैन त्यसपछि हाम्रो के थियो त सुरुमा स्ट्याक पनि कम्प्लिटली इम्टी हुने भयो हैन सो स्ट्याक चाहिँ कम्प्लिटली इम्टी छ र फर्स्ट इनपुट सिम्बल चाहिँ ए रिड गर्यो भने हामी के गर्ने एस भन्ने स्टेटमै बस्ने र पुश अपरेसन परफर्म गर्ने हो सो यहाँनिर के भइरहेछ हाम्रो इट पुसेस सिम्बल ए इन्टु द स्ट्याक अब यो एक्जाममा लेखिराख्नु पर्दैन तिमीहरूलाई अहिले पछि अरू क्वेसन गर्ने बेला सजिलो होस् भनेर मैले यहाँ लेख्थेँ है त्यसलाई यस्तो गरेर ब्राकेटमा के गरेर लेख्यो अर्को के हुने भयो हामी एस भन्ने स्टेटमा छौँ मेरो टप द स्ट्याकमा ए छ भने मैले इनपुट टेबबाट ए रिड गरेँ भने म के गर्छु फेरि स्ट्याकमा पुश नै गर्छु सो यसले के गर्छ पुसेस ए वेन टप अफ द स्ट्याक इज ए हो त्यसपछि अर्को के हुन सक्ला अब यो एउटा स्टेपले के गरिदिन्छ यसपछि 10 वटा ए आए पनि पुश नै गर्दै जान्छ त्यसपछि टप अफ द स्ट्याक स्टेट एस छ टप अफ द स्ट्याकमा ए छ र इनपुट टेबबाट चाहिँ बी रिड गर्यो भने चाहिँ क्यू भन्ने स्टेटमा ट्रान्जिट गर्ने र के गर्ने त टपमा भएको एलाई चाहिँ पप गर्ने सो पप्स ए फ्रम द टप अफ द स्ट्याक टिओएस लेख्दै टप अफ द स्ट्याकलाई हामी टिओएस भनेर भन्छौँ त्यसपछि हामी क्यू भन्ने स्टेटमा छौँ टप अफ द स्ट्याकमा ए छ र इनपुट सिम्बल रिडबाट इनपुट टेबबाट चाहिँ बी रिड गरिरहेको छ भने के हुनु पर्यो त क्यू भन्ने स्टेटमै बस्नु पर्यो तर के गर्नु पर्यो टप अफ द स्ट्याकको एलाई चाहिँ पप गरिदिनु पर्यो सो पप्स ए फ्रम द टप अफ द स्ट्याक लास्टमा चाहिँ के भयो त म क्यू भन्ने स्टेटमा छु टप अफ द स्ट्याक नि खाली छ इनपुट टेबमा पनि सिम्बल पनि खाली छ इम्टी छ भने चाहिँ म फाइनल स्टेटमा जान्छु र स्ट्याकलाई खाली नै गरिदिन्छु खाली नै राख्छु भने
ट्रान्जिट्स PDA to फाइनल स्टेट। ल आन्सर चाहिँ यति भयो है। यति 5वटा ट्रान्जिसन फङ्सन लेख्यो भने हामीलाई चाहिएको PDA डिजाइन भयो। अब स्ट्रिङ प्रोसेसिङ चाहिँ हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। ल यो सबैजनाले साह्रै छैन भने साह्रो। एम यो 5वटा स्टेट चाहिँ जतिवटा के रे इनपुट स्ट्रिङलाई नि भ्यालिड हुन्छ। अब यो जतिवटा इनपुट स्ट्रिङलाई पनि भ्याल्युड हुने भने भएन त। जस्तै W = AB भयो भने के हुन्छ भने त सुरुमा हामी S भन्ने स्टेटमा हुन्छौँ। टप अफ द स्ट्याक त अभियसली खाली नै हुन्छ। A आउँछ के हुन्छ हामी पुश गर्छौँ हो। S मै बसेर पुश गरिदिन्छौँ भनेको उयो एउटा ट्रान्जिसन फङ्सन युज हुन्छ हो। त्यसपछि अब हाम्रो सिचुएसन के छ, S भन्ने सिचुएसनमै छौँ, टप अफ द स्ट्याकमा A छ, B आयो भनेदेखि के हुन्छ, कहाँ जान्छ हेर त। यो स्टेटमा जान्छ नि, Q भन्ने स्टेटमा जान्छ अनि इम्टी हुन्छ हो। यो भनेको ट्रान्जिसन नम्बर 3 युज गर्यो। त्यसपछि Q भन्ने स्टेटमा छु, टप अफ द स्ट्याक पनि खाली छ, अहिले इनपुट स्ट्रिङ पनि खाली नै हुने भयो, यसपछि त इम्टी नै त हुन्छ भने म फाइनल स्टेटमा जान्छु, टप अफ द स्ट्याक स्टिल खाली छ भने यो ट्रान्जिसन फङ्सन युज भयो, 3टा युज भयो, सल्भ भयो हो। भने अब 2टा A को लागि गर, 2टा B को लागि गर, 2टा A को लागि भयो भने के हुन्छ, यो नि युज हुन्छ, यो पनि युज हुन्छ, यो पनि युज हुन्छ अनि यो युज हुन्छ, 4टा युज हुन्छ। अनि 6वटा भयो भने सबै युज हुन्छ। त्यसरी जान्नु हजुर। त्यो 5th स्टेप बुझ्दैन न इम्बिटी वाला। ए 5th स्टेप चाहिँ फिफ्थ स्टेपले चाहिँ के भन्न खोजे हो भने अब मेरो इनपुट टेपमा भएको सबै सिम्बल पनि मैले रिड गरेर भ्याइसकेँ रे। ए ए ए बी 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 छ भने यसपछि हुने भनेको डेफिनेटली इम्टी नै त हुने हो भने हैन। र मेरो स्ट्याक पनि कम्प्लिटली खाली भइसक्यो। अघिको 3टा ए लाई पुश गरेर 3टा बी रिड गरेर भ्याउँदाखेरि फेरि मेरो स्ट्याक ब्याक टु सुरुको स्टेटमा कम्प्लिटली खालीमा पुगेछ भने चाहिँ अब म कुन सिचुएसनमा यहाँसम्म पुग्दाखेरि त यो हो नि त हैन। म Q भन्ने स्टेटमै हुन्छु, मेरो टप अफ द स्ट्याक पनि कम्प्लिटली खाली छ, इनपुट टेपबाट पनि मैले इम्टी रिड गरेँ भने चाहिँ म के गर्ने रे त, PDA को फाइनल स्टेट F मा जाने र स्ट्याकलाई चाहिँ खाली नै गरिदिनु। पप अपरेसन पनि होइन, पुश अपरेसन पनि होइन, टप अफ द स्ट्याक चाहिँ खाली नै हुने भनेर बुझाएको हो कि यो भनेको। सो यो भयो भने के भयो त, अघिसम्म एउटा चाहिँ हाम्रो स्ट्याक इम्टी हुनुपर्ने सिचुएसन त रिच भइ नै सकेको थियो, सँगसँगै हामीले मात्र गरे के हो भने फाइनल स्टेटमा पनि जान्छ भनेर चाहिँ देखाउनको लागि चाहिँ स्ट्याक पनि खाली हुँदा इनपुट टेप पनि खाली हुँदाखेरि चाहिँ हामीले मात्रै Qबाट F भन्ने स्टेट चाहिँ ट्रान्जिसन गर्यौँ। सो NFAमा हामीले चाहिँ Q0बाट चाहिँ इम्टी लिएर Q1 मा जान्छौँ भन्नेवाला अपरेसन नै गरे हो क्या। यहाँनिर मात्र के गरे भने इनपुट पनि खाली इम्टी, टप अफ द स्ट्याक पनि इम्टी भएको बेलामा खाली स्टेट ट्रान्जिसन चाहिँ F मा मात्रै गएको, न त पप भयो न त पुश भयो, किनभने देयर इज नो भ्यालिड इनपुट सिम्बल पुश गर्न अथवा पप गर्नको लागि भनेर चाहिँ यो अप्सन यो गर्नुको कारण भने चाहिँ हामी अब फाइनल स्टेटमा पनि रिच गरौँ भनेर थपिदिया मात्रै हो। बुझिन्छ? यस म्याम। ल यो सारिसक्यो। सारिसक्यो सबैले? अब यसमा स्टेट कतिवटा राख्ने भनेको चाहिँ इट्स अप टु यु है। अगाडि जस्तै एउटा मात्रै स्टेटमा चाहिँ हुनु भएन, मिनिमम 2टा स्टेट चाहिँ हुनै पर्यो। त्योभन्दा माथि चाहिँ कतिवटा स्टेट राख्ने भनेको तिम्रो आफ्नो डिजाइनको कुरा हो। 2टा मात्रै स्टेट राखेर पनि गर्न सक्छौ, 3टा स्टेट राखेर पनि गर्न सक्छौ है। इट्स अप टु योर चोइस। ल अब यसको स्ट्रिङ प्रोसेसिङ चाहिँ कसरी गर्ने म यहाँ देखाउँछु है। सो अहिले चाहिँ मैले स्ट्रिङ W = 3टा A फलोड बाई 3टा B को लागि गरेर देखाउँदैछु है। सो हुन त अघि भनिहालेँ एउटा A र B भयो भने पनि एक्सेप्ट हुन्छ हैन, गरेर देखाइसकेँ। अब फर्मली हामीले कसरी लेख्छौँ भन्ने कुरा भयो। सो यसको लागि चाहिँ हामी एउटा टेबल बनाउँछौँ द्याट कन्सिस्ट अफ स्टेट, अन रिड इनपुट
त्यसपछि स्ट्याकको कन्टेन्ट, स्ट्याक कन्टेन्ट्स एन्ड ट्रान्जिसन युज्ड भनेर हामी टेबल बनाउँछौँ। सो इच स्टेपमा अघि जुन हामीले डायग्राम बनाउँदै देखाएको थियो त्यो यसमा गर्ने हो। सो सुरुमा चाहिँ के हुने भयो त भन्दाखेरि स्ट्याक हाम्रो खाली हुन्छ हो, हामीले त यो खाली स्ट्याकबाट सुरु गरे हो प्रोसेस। सो सुरुमा चाहिँ हाम्रो स्ट्याक खाली हुँदाखेरि चाहिँ स्ट्याक इम्टी भयो, अनरेड इनपुट भनेको होल इनपुट नै अनरेड छ किनभने स्ट्याक खाली छ र हामीले स्टार्टिङ स्टेट भनेको एस हुने भयो र ट्रान्जिसन कुनै पनि युज हुँदैन हो। फर्स्ट सिचुएसन यो हो नि त, हामीले इनपुट टेबबाट कुनै पनि इनपुट रिड गरेका छैनौँ, स्ट्याक पनि खाली छ भने कहाँबाट बिगिन गर्ने त, एस भन्ने स्टेटबाट बिगिन गर्ने। त्यसपछि भनेको चाहिँ अब हामी के गर्छौँ हेर है, एस भन्ने स्टेटमा ए भन्ने इनपुट रिड गर्दाखेरि हेर है, एस भन्ने स्टेटमा टप अफ द स्ट्याक खाली हुँदा ए भन्ने इनपुट रिड गर्यो भने हामीले के गर्ने भनेको छ, पुश अपरेसन गर्ने। स्ट्याकमा ए पुश गर्ने, स्टेट एस नै बस्ने। अब बाँकी रिड न अनरिड इनपुट भने यो 5वटा भयो। ट्रान्जिसन हामीले कुन युज गर्यौँ त, 1 युज गर्यौँ। ठिक छ है। त्यसपछि अब फेरि हामी के हेर्छौँ, एस भन्ने स्टेटमा टप अफ द स्ट्याकमा ए छ र ए भन्ने इनपुट रिड गर्यौँ भने हामीले के गर्छौँ, त्यो एलाई पनि पुश गरिदिन्छौँ। सो स्ट्याकमा यसरी 2टा ए बस्छ। अब रिड गर्न बाँकी भनेको यो 4वटा इनपुट भयो। स्टेट चाहिँ स्टिल एसमै बस भनेको छ हाम्रो ट्रान्जिसन फङ्सनले। भने हामीले कुन ट्रान्जिसन फङ्सन युज गर्यौँ, ट्रान्जिसन फङ्सन नम्बर 2 चाहिँ युज भयो। बुझिया छ? अब फेरि हेरौँ, एस भन्ने स्टेटमा मेरो टप अफ द स्ट्याकमा ए छ र इनपुट टेबबाट ए रिड गरेँ भने मैले के गर्नु पर्यो, त्यो एलाई पनि पुश गरिदिन पर्यो। अब बाँकी पढ्न बाँकी रहेका इनपुट भने 3टा बी भयो। स्टेट चाहिँ स्टिल एसमै बस भनेको छ। यसमा पनि हामीले कुन ट्रान्जिसन युज गर्यौँ त, ट्रान्जिसन फङ्सन 2 युज गर्यौँ है। अब एस भन्ने स्टेटमा टप अफ द स्ट्याक ए छ र इनपुट टेबबाट बी रिड गरियो भने के हुनु पर्यो, पप अपरेसन हुनु पर्यो। सो फर्स्टको ए निस्किन पर्यो। इनपुट टेबमा अब बी बाँकी भयो। स्टेट चाहिँ नि ट्रान्जिट भएर कहाँ गयो त, क्यू भन्ने स्टेटमा ट्रान्जिट हामी गर्यौँ भने यो होल प्रोसेसको लागि हामीले ट्रान्जिसन नम्बर 3 युज गर्यौँ। ठिक छ। अब फेरि क्यू भन्ने स्टेटमा छु, टप अफ द स्ट्याक ए छ र इनपुट टेबबाट बी रिड गर्यो भने अपरेसन के हुनु पर्यो, पप अपरेसन हुनु पर्यो। यो ए बाहिर निस्किनु पर्यो, इनपुट टेबमा बी बस्नु पर्यो। स्टेट चाहिँ के हुनु पर्यो, क्यूमै राख्नु पर्यो र यसमा चाहिँ हामीले ट्रान्जिसन कुन युज गर्यौँ त, अब क्यूमा एमा छ भने हामीले ट्रान्जिसन नम्बर 4 युज गर्यौँ। ठिक छ। अब फेरि क्यू भन्ने स्टेटमा छु, टप अफ द स्ट्याक ए छ र इनपुट टेबबाट बी रिड गर्यो भने के हुन्छ, पप अपरेसन भएपछि अब स्ट्याकमा त के बस्छ, इम्टी मात्रै बस्छ। इनपुट टेब पनि खाली भयो, त्यसमा पनि इम्टी मात्रै बसेको छ। तर म स्टेट चाहिँ कहाँ छु त, यो भयो भने के भनेको छ, स्टिल हामी क्यूमै हुने भनेको छ हो। सो यो भने ट्रान्जिसन नम्बर 4 नै युज भयो। अब चाहिँ क्यू भन्ने स्टेटमा छु, टप अफ द स्ट्याक पनि इम्टी छ, इनपुट सिम्बल पनि इम्टी छ भने चाहिँ स्टेट चाहिँ एफमा ट्रान्जिट हुनु पर्यो। अनरेड इनपुट भने स्टिल इम्टी नै हुने भयो। टप अफ द स्ट्याक इज स्टिल इम्टी नै भयो। हामीले कुन चाहिँ ट्रान्जिसन युज गर्यौँ त, ट्रान्जिसन नम्बर 5 युज गर्यौँ। यसरी चाहिँ हामी अघि जुन मैले सिम्बलिकली तिमीहरूलाई डायग्राम बनाउँदै स्ट्याकको डायग्राम बनाउँदै देखाएको थिएँ, त्यसलाई चाहिँ हामीले यसरी टेबलबाट चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। बुझ्यो यो? म्याम हजुर, यो कम्प्लिट एन्सर भने चाहिँ त्यो अगाडिको ट्रान्जिसन अनि यो टेबल दुइटै हो? दुइटै हो, दुइटै गरेर देखाउनुपर्छ। तिमीले चाहिँ एउटा चाहिँ एक्सेप्ट हुने स्ट्रिङ चाहिँ प्रोसेस गराएरै देखाउनुपर्छ। पिडिएको डिजाइनमा एउटा चाहिँ ट्रान्जिसन फङ्सन लेख्नु पर्यो, एउटा चाहिँ टेबल बनाउनु पर्यो। यति चाहिँ गर्नै पर्छ। यो बुझ्यो, मैले टेबल कसरी बनाएँ बुझ्यो? के भयो बोल न, फेरि भनिदिनु पर्छ हो। पर्दैन म्याम।
म्याम त्यो स्टेट चेन्ज भएको चाहिँ ट्रान्जिसन युज भएको चाहिँ अलिक कन्फ्युज भयो 1 2 2 3 4 4 ल एकचोटि फेरि राम्रोसँग सुन है त म्याम त्यो 2 2 भनेको त्यो डबल अघि तपाईँले नलेख्नु भनेको त्यो एउटालाई युज गर्नुभयो एउटै ट्रान्जिसन फङ्सन दुई पटक युज भयो नि त यहाँ हैन त 2 नम्बरकै ट्रान्जिसन यहाँ पनि त्यही युज गरे हो यहाँ पनि त्यही युज गरे हो त्यही भएर सेम ट्रान्जिसन भयो बुझ्यो म्याम बुझ्यो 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 सबैले बुझ्या हो अघि कसले फेरि भन्दिनु भनेको थियो नि मैले हो म्याम भयो बुझ्यो तिमीले बुझ्यो ए ल त्यही यहाँ स्लाइड सेयर गरेर को बोले थाहा हुँदैन कि त्यही भएर ल त्यसो भए अब अर्को क्वेसन गरौँ प्र्याक्टिस गर्दै गएपछि त आइहाल्छ एक्जाम्पल 2 मा चाहिँ डिजाइन अ पीडीएफ के म्याम त्यो हजुरले लास्टमा यो स्टेट टेबल बनाउँदाखेरि ए बिबी भनेर इक्जाम्पल दिएर बनाउनु हुँदैन टेबल हजुर यो आफैले इक्जाम्पल दिएर गर्ने हो आफैले एक्जाम्पल दिएर गर्ने नि अगाडि डिएफएमा पनि त हामीले एउटा असेप्ट भएको स्ट्रिङ एउटा असेप्ट नभएको स्ट्रिङ गर्थ्यौ नि त यसमा पनि त्यही गरे हो अहिले असेप्ट भएको मात्रै गरे अब क्वेसनमा तिमीलाई असेप्ट नहुने पनि एउटा चेक गर भन्यो भने असेप्ट नहुने इनपुट राखिदिने यहाँ अनि त्यो त डेफिनेटली स्ट्याक पनि खाली हुँदैन फाइनलमा पनि जाँदैन नि अड्किन्छ नि त कतै न कतै गएर होइन अनि त्यो भएपछि असेप्ट भएन भन्ने थाहा भइहाल्छ त्यसै तर नर्मली पिडिएको डिजाइन गर्दाखेरि चाहिँ हामीले एउटा असेप्ट हुने स्ट्रिङ मात्रै गरेर देखाइदिन्छौँ यति मात्रै गरेर छोडिदिन्छौँ कि अगाडि कि त्यो फाइन स्टेट अटोमाटाकै कन्सेप्ट हो क्या डिएफएन डिजाइन गऱ्यो अनि त्यसले चाहिँ स्ट्रिङ प्रोसेस गरेछ कि छैन भनेर चेक गर्थ्यौँ हामीले ट्रान्जिसन फङ्सन लेखेर यसमा पनि त्यही नै गरे हो अब यसमा तिमीले यही इनपुट लाउनुपर्छ भन्ने छैन यसलाई तिमीले डब्लु इजिकस टु एबिबीमा मात्रै टेस्ट गरे पनि भइहाल्छ नि त्यो इट्स योर चोइस कुन चाहिँ स्ट्रिङमा गर्ने भन्ने त तिम्रो आफ्नो चोइस भयो अहिले मैले चाहिँ यो स्ट्रिङमा चेक गराइदिया हो अब यसमा चेक गर्छौ भने पनि अब स्टेप त त्यही नै त हुने होइन मानौ डब्लु इजिकस टु एबिबीको लागि थियो भने ल प्र्याक्टिस पनि हुन्छ ल सबै एकचोटि यसलाई पनि गरौँ होइन अनरिड इनपुट भयो स्ट्याकको कन्टेन्ट र ट्रान्जिसन युज्ड सो यसको लागि गरेर हेरौँ होइन सुरुमा इनपुट टेपमा यो सबै सिम्बल हुने भयो हामी एस भन्ने इनिसियल स्टेटमा हुन्छौँ स्ट्याक सुरुमा खाली हुन्छ यो खाली हुँदाखेरि यसलाई इम्टीले रिप्रेजेन्ट गरौँ होइन अनि हामीले कुनै पनि ट्रान्जिसन युज गरेर छैन यसमा किनभने ट्रान्जिसन नै भएको छैन यो हामीले इनिसियल कन्डिसन मात्रै देखाएको छौँ भने अब सुरुमा के हुन्छ त हामीले के हेर्छौँ करेन्ट स्टेट टप अफ द स्ट्याक इज इम्टी इनपुट टेपबाट ए रिड गऱ्यौँ भने के हुन्छ पुश अपरेसन हुनु पर्यो ए चाहिँ स्ट्याकमा गएर बस्नु पर्यो इनपुट टेपमा अब यो 3टा इनपुट बाँकी हुनु पर्यो स्टेट चाहिँ एसमै बस्ने भनेको छ यो ट्रान्जिसन गर्दा हामीले के गर्यौँ ट्रान्जिसन नम्बर 1 युज गर्यौँ हो त्यसपछि अब फेरि एस भन्ने स्टेटमा छौँ टप अफ द स्ट्याकमा ए छ र नेक्स्ट इनपुट चाहिँ ए नै रिड गराएछ भने त्यो बेलामा पुश नै गर्नुपर्छ भनेको छ सो ए भन्दा माथि गएर अर्को ए बस्दिन्छ इनपुट टेपमा बिबी मात्रै बच्छ स्टेट चाहिँ स्टिल एसमै हुने भनेको छ यसमा पनि हामीले ट्रान्जिसन फङ्सन यसमा चाहिँ 2 युज गर्यौँ होइन त टप अफ द स्ट्याकमा ए हुँदा अर्को ए पुस गर्नु भने ट्रान्जिसन नम्बर 2 भयो अब यो के छ भने अब हेरौँ त एस भन्ने स्टेटमा छौँ हामी टप अफ द स्ट्याकमा ए छ र इनपुट टेपबाट चाहिँ बी रिड गराएछ भने के भनेको छ पप अपरेसन गर्ने भनेको एउटा एलाई निकालेर बाहिर फालिदिने त्यसपछि स्टेट चाहिँ एसबाट क्यूमा जाने र इनपुट टेपमा चाहिँ अब बी भन्ने मात्रै इनपुट सिम्बल बच्यो भनेदेखि यहाँ हामीले कुन चाहिँ ट्रान्जिसन फङ्सन युज गर्यौँ 3 ट्रान्जिसन फङ्सन युज गर्यौँ ठिक छ अब फेरि क्यू भन्ने स्टेटमा छौँ टप अफ द स्ट्याकमा ए छ र इनपुट टेपबाट चाहिँ बी रिड गर्यो भने फेरि पनि पप अपरेसन पर्फर्म गर्नु पर्यो हो इनपुट टेप खाली भयो स्टेट चाहिँ हामी क्यूमै बस्छौँ यहाँ पनि हामीले के गरेछ 3 नम्बरकै ट्रान्जिसन फङ्सन युज गरेछ भने अब चाहिँ टप अफ द स्टेट चाहिँ क्यूमा छ टप अफ द स्ट्याक पनि खाली छ इनपुट सिम्बल पनि खाली छ भने स्टेट एफमा जाने भयो इनपुट टेप स्टिल खाली नै हुने भयो टप अफ द स्ट्याक पनि स्टिल खाली नै हुने भयो यहाँ चाहिँ हामीले कुन ट्रान्जिसन युज गर्यौँ 5 वाला ट्रान्जिसन युज गर्यौँ यति नै त हो नि है सो जुनसुकै इनपुट सिम्बल युज गरेर भए पनि तिमीले चेक गर्दा हुन्छ स्टेट ओ P5 भन्नु कुन चाहिँ तल क्यू भन्ने स्टेटमा हेर न क्यू भन्ने स्टेटमा टप अफ द स्ट्याक पनि इम्टी छ र इनपुट सिम्बल पनि इम्टी हुँदा फाइनलमा जाने भनेको ट्रान्जिसन नम्बर 5 मा लेखेको छ हामीले हेर त ए
हो ल यो भयो भने अर्को क्वेसनमा जाऊँ ल एक्जाम्पल नम्बर 2 मा चाहिँ डिजाइन अ PDA for language L equals to strings consisting of equal number of A and equal number of B's over summation equals to A comma B. लु ल यसले यस्तो खालको पिडिएफ बनाउनु पर्यो जसले चाहिँ एउटा यस्तो स्ट्रिङलाई प्रोसेस गर्नु पर्यो दैट हैज इक्वल नम्बर अफ ए एन्ड इक्वल नम्बर अफ बी भने यसमा स्ट्रिङहरु कस्तो कस्तो हुन सक्ला त अघिको र यो एउटै हो होइन किन होइन त अहिलेको केसमा इक्वल नम्बर अफ ए इक्वल नम्बर अफ बी त थिए तर जहिले पनि ए नै अगाडि आउनु पर्छ बी पछाडी आउनु पर्छ भन्ने थियो अब यो क्वेशनमा चाहिँ के छ त भन्दाखेरि तिम्रो ए र बी जहाँ पनि आउन पायो तर के हो त स्ट्रिङमा चाहिँ नम्बर अफ ए र नम्बर अफ बी चाहिँ नि बराबर हुनु पर्यो भन्नुको अर्थ अब स्ट्रिङ कस्तो कस्तो हुन सक्ला त डब्लु भन्दा ए बी मात्रै भन्यो भने पनि इक्वल नम्बर अफ ए इक्वल नम्बर अफ बी हो बी ए भन्यो भने पनि इक्वल नम्बर अफ ए इक्वल नम्बर अफ बी अब ए बी भन्यो भने पनि इक्वल नम्बर अफ ए एन्ड इक्वल नम्बर अफ बी छ यसमा पनि इक्वल छ नम्बर त्यसपछि ए बी बी पनि हुन सक्ला बी ए पनि हुन सक्ला हैन त्यसपछि ए बी अनि त्यसपछि ए बी यस्तो खालको नि हुन सक्ला हैन और लाइक ए त्यसपछि बी ए बी भयो भने पनि होला सो नर्मली के हुनु पर्यो त भन्दाखेरि इक्वल नम्बर अफ ए र इक्वल नम्बर अफ बी हुनु पर्यो सो ए अनि तीनटा बी अनि ए कस्तो खालको हामीले पुश एन्ड पप अपरेसन परफर्म गर्दा ठीक होला त के गर्न सकिन्छ होला त सोचौं त अघि जस्तै गरेर सेम इनपुट आउँदा पुश गर्ने अनि डिफरेन्ट इनपुट आउँदाखेरि चाहिँ पप गर्न सकिएला कि के गर्न सकिएला फाइनल स्टेट आयो होला फाइनल स्टेटमा त पुगौँला हामी त्यो भन्दा नि पुश र पप चाहिँ कसरी गर्ने होला स्ट्याकलाई कसरी खाली गर्न सकिएला त्यो यसो सोच त सबैभन्दा फर्स्ट इनपुटको लागि सोच त के हुन्छ फर्स्ट इनपुटको केसमा तिम्रो डब्लु चाहिँ डब्लु इज इक्वल्स टु एबी भएको बेलामा चाहिँ स्ट्याकलाई खाली गर्नु पर्यो भने के गर्नु पर्ला सेम आयो नि पुश डिफरेन्ट आयो नि पप डेफिनेटली त्यही हो किनभने इनपुट स्ट्रिङ त यो मात्रै पनि हुन सक्छ सो मलाई स्ट्याकलाई खाली गर्नुपर्ने छ भनेदेखि इनपुट टेपमा ए र बसेको छ इनिशियल स्टेट भनेको मेरो स्ट्याक कम्प्लिटली खाली हुन्छ सो स्टार्टिङ स्टेटमा ए रिड गरेर एलाई पुश गरिदिए र त्यसपछि चाहिँ स्टार्टिङ स्टेटमै छु म टप अफ द स्ट्याकमा ए छ र बी आयो भने चाहिँ के गरिदिन सक्छु म फाइनल स्टेटमा गएर स्ट्याकलाई खाली गरिदियो भनेदेखि के हुन्छ अपरेसन के हुन्छ यसले चाहिँ यसलाई पप गरिदिन्छ अनि के हुन्छ मेरो स्ट्याक पनि खाली भयो फाइनल स्टेट पनि रिच भयो हो भने यही कन्सेप्ट त अब अरूलाई पनि लागु होला नि बीए आयो भने पनि त्यही होला नि त पहिलो सिम्बल बी आयो भने सो हामीले के कन्सिडर गर्नु पर्यो भने पहिलो सिम्बल ए पनि आउन सक्छ बी पनि आउन सक्छ सो बोथ भनेको फर्स्टको पुश अपरेसन गर्ने बेलामा चाहिँ इनिशियल स्टेटमा टप अफ द स्ट्याक चाहिँ इम्टी भएको बेलामा ए आयो भने पनि के गर्नु पर्यो स्ट्याकमा पुश नै गर्नु पर्यो सो म चाहिँ यसलाई चाहिँ मैले जम्मा दुईटा मात्रै स्टेटमा चाहिँ बनाएको छु हैन तिमीहरूले तीनटा स्टेट इन्टरमिडिएट जतिवटा स्टेट राखे पनि हुन्छ मैले सजिलोको लागि चाहिँ डाइरेक्टली किनभने यस्तो सिचुएसन छ भने चाहिँ डाइरेक्टली चाहिँ फाइनल स्टेटमा पनि जाओस् भन्ने हिसाबले चाहिँ मैले के गरेको छु भने डाइरेक्टली फाइनल स्टेटमा लगिदिएको छु है पाइन्छ गर्नलाई सो टप अफ द स्ट्याक खाली छ
इनिशियल स्टेटमा चाहिँ ए भन्ने इनपुट आयो भने म फाइनल स्टेटमा गइदिन्छु, त्यसलाई के गरिदिन्छु, पुश गरिदिन्छु भनेको डब्लु यो वाला सिचुएसन छ भने मेरो डब्लु भनेको त बिए पनि हुनसक्छ भने त्यसको लागि हामी के गर्न सक्छौँ, इनिशियल स्टेट छ, टप अफ द स्ट्याक खाली छ र बी आयो भने के हुने भयो त त्यसलाई पनि पुश गर्ने। यो दुईटा रुलले के गरिदिन्छ, यो इनपुटको टाइप हो भनेदेखि स्ट्याक खाली हुँदा एलाई पुश गरिदिन्छ भने यो इनपुट तिम्रो हो भने स्ट्याक खाली हुँदा बीलाई पुश गरिदिन्छ हो। यो दुईटा रुलले त्यो काम गर्यो। अर्को भने के हुनसक्छ त, अब इनपुट त जहिले पनि यही त हुँदैन, यस्तो खालको सिचुएसन पनि हुन सक्ला नि, यो पनि त इक्वल नम्बर अफ ए इक्वल नम्बर अफ बी छ भने यसको लागि के गर्न सक्छौँ हामी, रुल के लेख्न सक्छौँ, हामी कुनै फाइनल स्टेटमा, अब यहाँबाटै हामी त फाइनल स्टेटमा त गइसकेका छौँ भने म फाइनल स्टेटमा रिच भइसकेँ, टप अफ द स्ट्याकमा ए छ र अर्को ए आयो भने हामी के गर्न सक्छौँ, फाइनल स्टेटमै बसेर पुश गरिदिन सक्छौँ हो। यो खालको इनपुट भयो भनेदेखि भने अब इनपुट त कस्तो हुनसक्छ, बिबिएए पनि हुनसक्छ। सो बिबिएए छ भनेदेखि चाहिँ यसको लागि चाहिँ हामी के गर्न सक्छौँ, फाइनल स्टेटमा हामी यहीँ पुगिसक्यौँ भने टप अफ द स्ट्याकमा बी नै छ र बी आयो भने त्यसलाई पनि हामी के गरिदिन सक्छौँ, पुश गरिदिन सक्छौँ। यसरी हामी रुल बनाउँदै जान सक्छौँ कि सबै सिचुएसनको लागि हामी रुल बनाउँदै जाउँ है त। मेटाइदिउँ, म राम्ररी नै लेखिदिन्छु। सो कन्सेप्ट चाहिँ नि त्यही नै भयो, सेम सिम्बल आयो भने पुश गर्ने, डिफ्रेन्ट सिम्बल आयो भने पप गर्ने। सो कन्डिसन चाहिँ के हुनसक्छ हामी त्यसलाई चाहिँ हेर्दै जाउँ है। पेनको सिदिन लागेछ क्या, स्टार्टिङदेखि हामी गर्दै जाउँ। फर्स्टमा चाहिँ पहिलो के हुन सक्ला त, यस्तो सिचुएसन छ भने म स्टार्टिङ स्टेटमा मेरो पिडिए हुँदाखेरि मेरो टप अफ द स्ट्याक खाली हुँदा, स्ट्याक कम्प्लिटली खाली हुँदाखेरि पहिलो इनपुट ए आयो भने त्यसलाई के गरिदिने त, स्ट्याकमा पुश गरिदिने, स्टेट चाहिँ चेन्ज गरेर फाइनल स्टेटमा गइदिने है। अर्को सिचुएसन के हुन सक्ला त, बिए मेरो यदि इनपुट हो भनेदेखि सेम सिचुएसन हुन सक्ला, स्टार्टिङ स्टेटमै हामी हुन सक्छौँ, मेरो टप इम्टी, मेरो स्ट्याक कम्प्लिटली इम्टी होला र पहिलो इनपुट बी आयो भने हामी के गर्न सक्छौँ, त्यो बीलाई चाहिँ नि पुश गरिदिने, स्ट्याकमा पुश गरिदिने, स्टेट चाहिँ नि एफमा ट्रान्जिट हुने। यो दुईटाले के गर्छ त, चाहे यो वाला इनपुट आओस् चाहे यो वाला इनपुट आओस्, फर्स्ट इनपुट सिम्बललाई के गरिदिन्छ, पुश गरिदिने काम गर्छ। भने मसँग यस्ता खालका इनपुटहरू छन् भनेदेखि चाहिँ यसको लागि हामीले के रुल बनाउन सक्यौँ त, अब यो मेरो सिचुएसन इनपुटमा चाहिँ डब्लु इजिकल्स टु एएबिबी छ भने चाहिँ स्टार्टिङ स्टेटमा ए आएर टप अफ द स्ट्याक खाली हुँदा हामीले स्टेट त चेन्ज गरिसक्यौँ, फाइनल स्टेटमा गएर पुश गऱ्यौँ भने अब हामी फाइनल स्टेटमा हुन्छौँ, टप अफ द स्ट्याकमा ए हुन्छ र अर्को इनपुट फेरि ए आछ भने चाहिँ यसलाई पनि फाइनल स्टेटमै बसेर पुश गरिदिन सक्यो है। सो त्यसको लागि हामी के रुल लेख्छौँ त, अब एफ भन्ने स्टेटमा हामी पुगिसक्यौँ, टप अफ द स्ट्याकमा अलरेडी ए छ र अर्को ए आयो भने त्यसलाई पनि के गरिदिने, पुश नै गरिदिने। भने बीको केसमा, बी अगाडि आउने चान्स केसमा पनि के हुन सक्ला त, हामी फाइनल स्टेटमा रिच गरिसक्यौँ, पहिलो इनपुट रिड गरेर टप अफ द स्ट्याकमा बी नै छ र इनपुट टेपमा पनि बी नै छ भने हामीले के गरिदिने, पुश गरिदिने। यो हामीले दुईटा फरक खालको इनपुटको लागि चाहिँ नि हेर्यौँ है। अब यसको लागि पप गरौँ अनि बाँकी गरौँ न। अब मानौँ मेरो इनपुट चाहिँ नि यो वाला भयो भने पहिलो इनपुट रिड गरेपछि स्ट्याक खाली गर्न त यो इनपुट आउँदाखेरि त के हुनु पर्यो, पप अपरेसन नै हुनु पर्यो। सो मैले के गरिदिएँ त भन्दा, म त यहाँ पहिलो इनपुट रिड गरेर फाइनल स्टेटमा म गइसकेको छु। सो फाइनल स्टेटमा छु, मेरो टप अफ द स्ट्याकमा ए छ र बी भन्ने इनपुट सिम्बल रिड गरेँ भने के गर्ने, फाइनल स्टेटमै बस्ने, स्ट्याकलाई खाली गरिदिने हो। यो भयो भने के भयो त, एबी नै प्रोसेस भयो, स्ट्याक पनि खाली भयो, फाइनल स्टेटमा पनि रिच भयो। अब यो इनपुट छ अरे बिए छ भने के हुनु पर्यो हेर त, म फाइनल स्टेटमा त पहिलो इनपुट बी पढेर गइसकेको छु, फाइनल स्टेटमै छु, टप अफ द स्ट्याकमा बी छ र ए भन्ने इनपुट सिम्बल चाहिँ मैले टेपबाट रिड गरेँ भने के गर्ने, फाइनल स्टेटमै बस्ने, स्ट्याकलाई चाहिँ नि कम्प्लिटली खाली गरिदिने। भन्यो भने के भयो, यो वाला इनपुट स्ट्रिङ पनि एक्सेप्ट भयो। ठिक छ। अब यसको लागि हेरौँ अनि अरूको लागि पनि म भन्दै जाउँला है। अब यो वाला सिचुएसन छ भने हामीले के गरेको छ हेर त, फर्स्ट इनपुट ए आयो, त्यसलाई पुश गऱ्यौँ, फाइनल स्टेटमा गयौँ,
सेकेन्ड इनपुट पनि ए आयो, त्यसलाई के गर्यौं पुश गर्यौं, फाइनल स्टेटमा गयौं भने अब थर्ड इनपुट बी आयो भने के हुन्छ त, के गर्ने त भन्दाखेरि 7 नम्बरमा थर्ड इनपुटमा चाहिँ अब बी आयो भने उही आएर त थर्ड इनपुटमा बी आएको छ भने टप अफ द स्ट्याकमा बी छ, सरी टप यो वाला हेर्नु पर्यो, टप अफ द स्ट्याकमा ए छ किनभने सेकेन्ड इनपुट ए रिड गरेछ र अनि इनपुट टेपबाट बी रिड गर्यो भने के हुन्छ फाइनल स्टेटमा रिच गरिन्छ, स्ट्याक पनि खाली हुन्छ हो। सिमिलरली फोर्थ इनपुटको केसमा पनि के भयो त तिम्रो टप अफ द स्ट्याकमा यो ए बस्या छ अनि यो बी रिड गर्दा के हुन्छ त पप हुन्छ, स्ट्याक कम्प्लिटली खाली भयो, फाइनल स्टेटमा गयो। यो एउटालाई के भयो यसलाई पनि प्रोसेस गर्यो भने अब यो इनपुटलाई प्रोसेस गर्न के हुन्छ हेर त, स्ट्याक खाली हुँदा पहिलो इनपुट बी पुश भयो, त्यसपछि टप अफ द स्ट्याकमा बी हुँदा सेकेन्ड इनपुट बी रिड गर्दा के हुन्छ पुश नै अपरेसन भयो, त्यसपछि टप अफ द स्ट्याकमा बी छ, थर्ड इनपुट ए आउँदाखेरि के हुन्छ फाइनल स्टेटमै बसिन्छ, पप अपरेसन हुन्छ भनेको स्ट्याकमा एउटा बी चाहिँ बाँकी रहन्छ अनि फेरि टप अफ द स्ट्याकमा बी नै छ अनि लास्ट इनपुट ए रिड गर्यो भने के हुन्छ फेरि पप नै हुन्छ भनेको स्ट्याक खाली नै हुन्छ, फाइनल स्टेट पनि रिच गरिन्छ भने यो खालको यो 4 वटा इनपुटको लागि के भयो त तिम्रो चाहिँ यो 6 वटा उसले चाहिँ काम गर्यो हो। यति भइसके पछाडि अर्को हामीले के भनेको छ भन्दाखेरि फाइनल स्टेटमा पुगिसकेपछि स्ट्याक पनि खाली भयो, जस्तो यो सिचुएसनमा स्ट्याक खाली भइसक्यो, इनपुट टेप पनि खाली भयो भने हामी फाइनल स्टेटमा पनि जान्छौँ र इनपुट टेपलाई पनि के अरे स्ट्याकलाई पनि खाली नै गर्छौँ, अघिकै सिचुएसन भयो। अब यति मात्रैले त पुग्दैन किनभने अब यस्तो खालको इनपुट आयो भने अब यस्तो खालको इनपुटमा के हुनुपर्छ, पहिला सुरु एबी छ भने के हुन्छ स्टार्टिङ स्टेटबाट ए रिड गरेर पुश अपरेसन हुन्छ हो र स्टेट ट्रान्जिसन एफमा जान्छ, एफमा चाहिँ बी रिड गर्यो भने के हुन्छ स्ट्याक त खाली हुन्छ नि त, पप अपरेसन हुन्छ। कहाँबाट भयो एउटा यो ट्रान्जिसन फङ्सन युज गर्यो, अर्को कुन ट्रान्जिसन फङ्सन युज गर्यो त टप अफ द स्ट्याकमा चाहिँ ए भएर बी आएको बेलामा यो वाला ट्रान्जिसन फङ्सन युज गर्यो भने अब थर्ड इनपुट आउँदा त के गर्नु पर्यो त फेरि पुश हुनु पर्यो नि त। भन्नुको सिचुएसन के छ, हामी फाइनल स्टेटमा छौँ, टप अफ द स्ट्याक खाली छ र ए आयो भने हामीले पुश गर्ने त हो। अघि न चाहिँ के थियो इनिसियल स्टेटमा स्ट्याक खाली छ र ए आयो भने पुश हुन्थ्यो भने अहिले सिचुएसन के छ त फाइनल स्टेटमा पुग्दाखेरि पनि स्ट्याक खाली भएर अर्को इनपुट चाहिँ रिड गर्नुपर्ने चाहिँ नि हुन्छ। सो त्यसको लागि हामी अब फेरि के लेख्छौँ त अर्को चाहिँ ट्रान्जिसन फङ्सन लेख्छौँ विच इज सो अर्को ट्रान्जिसन फङ्सन हामीले के लेख्नु पर्यो त म कहिलेकाहीँ फाइनल स्टेटमा रिच गर्दाखेरि पनि स्ट्याक खाली हुनसक्छ र त्यो बेला इनपुट आयो भने हामीले के गर्नुपर्ने हुँदो रहेछ त पुश गर्नुपर्ने चाहिँ हुँदो रहेछ। अब यो ए नै आउँछ भन्ने छैन, बी पनि त आउन सक्छ, जस्तो यो वाला सिचुएसनमा होइन पहिला बी पुश गर्यो अनि ए आएपछि पप भएपछि स्ट्याक खाली भइसक्यो, त्यो बेलामा हामी कुन सिचुएसनमा हुन्छौँ त भन्दाखेरि हामी फाइनल स्टेटमा पुगिसकेका हुन्छौँ, टप अफ द स्ट्याक खाली हुन्छ र बी आयो भने चाहिँ हामीले के गर्नु पर्यो पुश नै गर्नु पर्यो। अब यति गरिसके पछाडि त म फाइनल स्टेटमा हुँदाखेरि चाहिँ टप अफ द स्ट्याकमा ए आएर बी आयो भने पनि पप गर्ने अपरेसन हामीसँग छँदैछ, म फाइनल स्टेटमा हुँदाखेरि टप अफ द स्ट्याकमा बी थियो र ए रिड गर्यो भने पनि पुश गर्ने अपरेसन त छँदैछ भने यति ट्रान्जिसन फङ्सन लेख्यो भने चाहिँ अब भए जति सबै खालको इनपुट स्ट्रिङ चाहिँ के हुने रहेछ त एक्सेप्ट हुने रहेछ। बुझेको हो यो? बुझिन्छ यो? सेभेन 8 9 को अलिकति भनिदिनु न। 9 को 8 र 9 को ल 8 र 9 को उतापट्टि नै लेखेर गरौँ है त। ल जस्तै म उयो इनपुट लिएर गर्छु है, यो इनपुटको लागि गरिदिन्छु है त। के हुन सक्छ भने मेरो डब्लु चाहिँ ए 3टा बी अनि यो छ अरे
भनेदेखि अब हामीले सुरुदेखि के गरेछ, पहिलो के हुनसक्छ, हामी स्टार्टिङ स्टेटमा हुन्छौँ, मेरो टप अफ द स्ट्याक खाली हुन्छ र पहिलो इनपुट चाहिँ मैले ए रिड गर्छु होइन त। भनेको सुरुको सिचुएसनमा मेरो यो स्ट्याक कम्प्लिटली खाली भएको बेलामा मैले चाहिँ ए रिड गरेँ भने के हुनु पर्यो, म फाइनल स्टेटमा जानु पर्यो, यो एलाई यहाँ पुश गरिदिनु पर्यो। हामीले अगाडि लेखेको ट्रान्जिसन यही हो, यो ट्रान्जिसन नम्बर 1 युज गरेँ हो मैले, ठिक छ। यो सिचुएसन भइसके पछाडि अब त रिडिङ हेड के हुन्छ, अर्को एमा मुभ हुन्छ। सो यहाँनिर के छ, म स्टेट फाइनलमा गइसकेँ, मेरो टप अफ द स्ट्याकमा ए छ र यो इनपुट ए आयो भनेदेखि के गर्नुपर्छ भनेको छ, फाइनलमै बस्ने एलाई फेरि पुश गरिदिने भनेको छ। हामीले यही रुल बनाएको छ हो। यो रुल भनेको रुल नम्बर मैले कति लेखेको छु हजुर 3। कति बेला फाइनलमा जाने कति बेला त्यही स्टेट बस्ने कसरी थाहा भयो? त्यो आफैले बनाउने, डिएफएमा कसरी थाहा पाउँथ्यो तिमीहरूले? आफै बनाउँदैन थियो त। त्यही हो, यसमा पनि आफै बनाउने के, आफ्नो स्ट्रिङ प्रोसेस गर्न कसरी सजिलो हुन्छ त्यो हिसाबले बनाउने। त्यही त भने नि, एउटा मात्र स्टेट सुरुमै फाइनल स्टेट गर्दा हुन्थ्यो है, गएको भए पनि हुन्थ्यो। एउटा स्टेट मात्रै हुनु भएन, मिनिमम 2टा स्टेट हुनु पर्यो। त्योभन्दा माथि जतिवटा स्टेट राखे पनि इट्स अप टु यु क्या है। सो यो सिचुएसन भयो, यहाँसम्म त क्लियरै छ होला होइन। अब थर्ड सिचुएसनमा के छ, हामी फाइनल स्टेटमा गइसक्यौँ, मेरो टप अफ द स्ट्याकमा ए छ हो। अब इनपुट टेपले त के रिड गर्छ, रिडिङ हेडले त बी रिड गर्छ भने यो सिचुएसनमा त हामीले के भनेको छ, पप गर्ने भनेको छ। सो पप गर्ने भएपछि एफ इम्टी भयो, एफ इम्टी गर्छ, एउटा ए चाहिँ बाँकी छ, यो अगाडिको ए मात्रै हटाएको भन्ने भयो। सो हाम्रो चाहिँ स्ट्याक कहाँ पुग्यो त, यो वाला सिचुएसनमा पुग्यो, ठिक। अब यसमा हामीले ट्रान्जिसन नम्बर कति युज गऱ्यौँ त भन्दाखेरि, यहाँ मैले ट्रान्जिसन फङ्सन टप अफ द स्ट्याकमा चाहिँ ए हुँदा बी आउँदा भनेको ट्रान्जिसन नम्बर 5 लेखेको छु है। यहाँ मैले 5 लेख्थेँ है, यो मैले कुन ट्रान्जिसन युज गरेको छु भने लेखिरहेको छु। अब हामी फेरि कुन सिचुएसनमा छौँ, म फाइनल स्टेटमै छु, टप अफ द स्ट्याकमा स्टिल ए नै छ र यो इनपुट अब रिडिङ हेडले त यो इनपुट रिड गर्छ, बी रिड गर्यो भने पनि हामीले के गर्ने भनेको छ, फाइनल स्टेटमै बस्ने, टप अफ द स्ट्याकलाई खाली गर्ने। सो मेरो स्ट्याक अब ब्याक टु यो स्टेटमा पुग्यो हो भने यहाँनिर पनि हामीले के गर्यौँ, ट्रान्जिसन नम्बर 5 नै युज गर्यौँ। अब चाहिँ नि सुरुमा चाहिँ हामी कहाँ थियौँ भने स्टार्टिङ स्टेटमा स्ट्याक खाली हुँदा हामीले यसलाई पुस गरे हो। तर अहिले हामी यहाँनिर आइपुग्दाखेरि चाहिँ यो इनपुट रिड गर्ने बेलामा आइपुग्दासम्म के छ हेर त, हामी त स्टेट त फाइनलमा पुगिसकेछ भने फाइनलमा पुग्दाखेरि पनि स्ट्याक खाली हुने सिचुएसन पनि आउँदो रहेछ नि त। भने चाहिँ यो सिचुएसनमा पनि हामीले के गर्ने त, पुस नै गर्नु पर्यो नि त होइन, किनभने अर्को अझै एउटा इनपुट त बाँकी नै छ रिड गर्न। भने चाहिँ हामी के गरिदिन सक्छौँ त, यसरी फाइनल स्टेटमा टप अफ द स्ट्याक अथवा भनौँ स्ट्याक कम्प्लिटली खाली भएको बेलामा पनि कुनै एउटा इनपुट सिम्बल आउँछ भने त्यसलाई पुस नै गरिदिने रे, स्टेट चाहिँ के गर्ने त, फाइनल स्टेटमै बस्ने रे। सो यो भयो भने के हुन्छ, बी गएर यहाँ बस्दिन्छ। अब यो चाहिँ मैले 9 नम्बरको ट्रान्जिसन फङ्सन युज गरेँ। अब चाहिँ फेरि के छ, पुरानै सिचुएसन, स्टेट फाइनलमै छु, टप अफ द स्ट्याकमा बी छ र इनपुट चाहिँ ए आयो भने अब यसमा त के गर्ने भनेको छ, हामीले पप नै गर्ने भनेको छ। सो पप नै गऱ्यो भने स्टिल म फाइनल स्टेटमै हुने भयो, स्ट्याक चाहिँ नै मेरो कम्प्लिटली खाली हुने भयो। यो भनेको चाहिँ मैले सायद 4 नम्बरको रुल चाहिँ युज गरेको छु है। सो अब अहिले चाहिँ के भयो त, यहाँनिर चाहिँ अगाडिको 4वटा इनपुट रिड गरेर भ्याउँदाखेरि बी आयो। सो यसको लागि चाहिँ मैले फाइनल स्टेटमा स्ट्याक कम्प्लिटली खाली हुँदा कुनै एउटा नयाँ इनपुट आयो भने त्यसलाई पुस गर्ने भनेर बनाएँ। अब यही चाहिँ तिम्रो चाहिँ इनपुट स्ट्रिङ यसको ठ्याक्कै रिभर्स भएको भए बी अनि 3टा ए अनि बी भएको भए के हुन्थ्यो भन त, हामीले के गर्छौँ त, अगाडिको जस्तै स्टार्टिङ स्टेटमा स्ट्याक पुरै खाली हुँदा बी आयो भने पुस गर्ने होइन, त्यसपछि फेरि फाइनल स्टेटमा टप अफ द स्ट्याकमा अलरेडी बी छ, अर्को बी आयो भने के गर्ने, त्यसलाई नै पुस गरिदिने हो भने। अब यो थर्डको इनपुट रिड गर्दा के छ, फाइनल स्टेटमा छौँ हामी, टप अफ द स्ट्याकमा ए छ, सरी बी छ अनि ए आयो, इनपुट टेपमा ए आयो भने के गरिदिने, पप गरिदिने। पप गर्दा अब एउटा बी बाँकी भयो। त्यसपछि अब फेरि यो ए रिड गर्नु पर्यो भने हाम्रो के छ, टप अफ द स्ट्याकमा स्टिल देयर इज बी, इनपुट टेपमा ए आयो भने हामीले के गरिदिने, पुस पप गरिदिने। पप गरिदियो भने अब के भयो, योसम्म रिड गर्दा त स्ट्याक फेरि अघि जस्तै कम्प्लिटली खाली हुने भयो। भने चाहिँ यहाँनिर आए चाहिँ फेरि के गर्न पाइयो त, फाइनल स्टेटमा पनि स्ट्याक पुरै खाली छ र ए आयो भने यसलाई के गरिदिन पाइयो त, पुस गरिदिन पाइयो। यसलाई चाहिँ मैले रुल नम्बर 8 भनेर बनाएको। अब फेरि अघिकै सिचुएसन, अब अलरेडी फाइनल स्टेटमा छ, टप अफ द स्ट्याकमा ए छ र लास्टको बी आयो भने त यसलाई त पपै गरिदिने भयो, जुन चाहिँ हाम्रो अगाडिको रुल नम्बर 5ले नै हामीलाई दिएकै छ
भने चाहिँ यस्तो सिचुएसन आयो भने सर्टेन समयमा चाहिँ इनपुटहरू कम्प्लिटली खाली भयो तर स्ट्याक कम्प्लिटली खाली भयो तर इनपुट रिड गर्न अझै बाँकी छ भने चाहिँ त्यो बेलामा पनि यसरी इन्टरमिडिएट स्टेटमा गएर पनि हामीले के गर्नुपर्ने हुन्छ त पुश गर्नुपर्ने चाहिँ हुनसक्छ भनेर चाहिँ यो दुईटा रुल चाहिँ हामीले यहाँ तल थपेको बुझ्यो अब बुझेको हो सो अब सिम्पली ए र बी मात्रै आयो जस्तै भन्यो अगाडि ए आउने अनि एलाई चाहिँ बीले पछ्याउने हो भनेदेखि अगाडिको चारवटा रुलले भइहाल्थ्यो अनि यस्तो गरेर जस्तै एबी एबी गरेर आयो बिए बिए गरेर आयो भने पनि चारवटा रुलले नै हुन्थ्यो तर त्यस्तो त सिचुएसन होइन नि त ए र बी त एनी कम्बिनेसनमा आउँदाखेरि चाहिँ कहिलेकाहीँ यस्तो सिचुएसन पनि रिच हुँदो रहेछ जहाँनिर के हुँदो रहेछ त आधा इनपुट पढेर भ्याउँदाखेरि नै के हुँदो रहेछ त स्ट्याक खाली भइदियो भने चाहिँ त्यो बेलामा पनि हामीले फेरि फाइनल स्टेटमा नि पुश गर्नुपर्ने चाहिँ हुन्छ भनेर चाहिँ अरू कन्डिसनको लागि चाहिँ यो दुईटा चाहिँ रुल लेखेको हो क्या है ल अब यो बुझिन्छ भने अब यसको लागि टेबल बनाउन सकिन्छ अहिले बना जस्तो गरेर टेबल बनाउन अब यो रुलहरू पहिला लेख त तिमीहरू रुलहरू लेखेको छैन कि लेखिसक्यो भयो यो सारिसक्यो सक्यो म्याम ल अब यसको लागि एउटा टेबल बनाउँ त सबैजनाले कुनै एउटा इनपुट स्ट्रिङको लागि अघि जस्तै गरेर स्ट्रिङ ट्रान्जिसनको टेबल बनाउँ त मानौ मेरो इनपुट चाहिँ डब्लु इज टु अहिले भर्खरै हामीले बनाएको जस्तो खालको ए तीनटा बी अनि दुईटा ए अनि बी भनेको चारवटा ए छ चारवटा बी छ हजुर अर्को क्लास सुरु भइसक्यो भइ नै सक्यो ल भइसक्यो भने चाहिँ हजुर ल भइसक्यो भने ठिकै छ ऊ यसको लागि टेबल बनाएर ल्याऊ है त सबैजनाले अर्को क्लासमा हुन्छ ट्राई गर ल यो मैले लेखेको स्ट्रिङको लागि घरमा एकचोटि टेबल बनाउन ट्राई गर ल अब अर्को क्लासमा हतार गरेर के गर्नु